यहाँहरू सम्पूर्णलाई नमस्कार। आज हामी अप्लाइड मेकानिक्सको डाइनामिक्स च्याप्टर अन्तर्गतको डाइनामिक्सभित्र पनि दुईवटा पार्ट, एउटा हुन्छ काइनामेटिक्स र अर्को हुन्छ काइनेटिक्स, जसमध्ये काइनामेटिक्सको सबै क्वेसनहरू मेरो अर्को भिडियोमा छ भने आज हामी काइनेटिक्स अफ पार्टिकल एन्ड रिजिड बडीको सबै पास्ट क्वेसनहरू, टार्गेटेड क्वेसनहरू, विभिन्न युनिभर्सिटीमा सोधिने प्रश्नहरू चाहिँ हामीले यहाँनिर एज अ म्याराथन क्लास जस्तै गरी चाहिँ सल्भ गर्न जाँदैछौँ। सुरुबाट अन्तिमसम्म भिडियो हेर्नुभयो भने करिब 20 देखि 30 वटा क्वेसनहरू चाहिँ यहाँबाट सल्भ गर्न सकिनेछ। सो म सुरु गर्न जाँदैछु। पहिला काइनेटिक्स र काइनामेटिक्स भनेको सर र बुझौँ। काइनामेटिक्स भनेको चाहिँ स्टडी अफ मोसन हो, तर फोर्स कजिङ द मोसन यदि कन्सिडर गरेनौँ भने हामीले त्यो काइनामेटिक्स हुन्छ। अनि काइनेटिक्स अफ पार्टिकल भनेको चाहिँ फोर्स कजिङ द मोसन चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। यो डाइनामिक्स भन्दा बित्तिकै स्टडी अफ मोसन हो, हामीलाई थाहा छ, तर स्टडी अफ मोसन त हो, तर फोर्स कजिङ द मोसन कन्सिडर गरिएन भने त्यो काइनामेटिक्स, फोर्स कजिङ द मोसन कन्सिडर गरियो भने काइनेटिक्स। सो त्यही भएर यो काइनेटिक्सको स्टडी गर्ने बेलामा हाम्रो चाहिँ यो न्युटन्स ल अफ मोसनको चाहिँ हामीले युज गर्छौँ। यहाँ चाहिँ युज गर्ने इक्विलिब्रियम भनेको डाइनामिक इक्विलिब्रियम हुन्छ। डाइनामिक इक्विलिब्रियम भनेको F इज इक्वल्स टु MA सँग रिलेटेड हुन्छ। यो काइनेटिक्स अफ पार्टिकलमा चाहिँ जस्तो कति फोर्स लगाउँदा कति एक्सिलरेसन प्रोड्युस हुन्छ भन्ने टाइपको क्वेसनहरू, अथवा चाहिँ यति एक्सिलरेसन यो डाइरेक्सनमा प्रोड्युस गर्नको लागि यति मास भएको बडीलाई चाहिँ कति फोर्स चाहिन्छ भन्ने कुराहरू, यही रिलेटेड कुराहरू चाहिँ हामीले यो च्याप्टर अन्तर्गत पढ्दछौँ। सो सुरु गरौँ। न्युटन्स ल अफ मोसन, न्युटन्स सेकेन्ड ल अफ मोसन हामीलाई थाहा भएकै कुरा हो। यसमा म त्यति धेरै भुलिनँ। जस्तो F प्रोपोर्सनल टु A भयो, F इक्वल्स टु MA। यहाँबाट चाहिँ भेक्टर फर्ममा यसलाई हेर्ने हो भने भेक्टर F बराबर M अनि भेक्टर A हुन्छ। यो F बराबर MA लाई चाहिँ विभिन्न डाइरेक्सनमा हेर्न सकिन्छ। X डाइरेक्सनमा, Y डाइरेक्सनमा, Z डाइरेक्सनमा हेर्न सकिन्छ। यसै गरी हाम्रो चाहिँ एक्सिलरेसनको विभिन्न कम्पोनेन्टहरू हुन्छ। नर्मल कम्पोनेन्ट भयो, टेन्जेन्सियल कम्पोनेन्ट भयो, त्यसपछि ट्रान्सभर्स रेडियस कम्पोनेन्टहरू भयो। त्यो सबै रेडियल फोर्स निकाल भन्यो भने चाहिँ रेडियल एक्सिलरेसन निकाल्नु पर्यो, अनि ट्रान्सभर्स फोर्स निकाल्नु भन्यो भने ट्रान्सभर्स एक्सिलरेसनको कम्पोनेन्टहरू निकाल्नु पर्यो। यसलाई पछाडि पनि हामी डिस्कसन गर्छौँ। सो म अहिले अगाडि बढ्छु। सो अलिकति थ्योरी हेरौँ, त्यस पछाडि हामी चाहिँ न्युमेरिकलमा अगाडि बढौँला। अहिलेलाई अब लिनियर मोमेन्टम भनेर भनौँ, यो सब्जेक्टिभमा अथवा चाहिँ यसको थ्योरीमा चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ। यो लिनियर मोमेन्टम भनेको रेट अफ चेन्ज अफ मोमेन्टम एन्ड इम्पल्स मोमेन्टम प्रिन्सिपल चाहिँ यसमा पर्छ। पहिला मोमेन्टम भनेको चाहिँ के हो त, हामीले थाहा भएकै कुरा हो। मास र भेलोसिटीको प्रोडक्टलाई चाहिँ हामीले के भन्छौँ त, मोमेन्टम भनेर भन्छौँ है। अब मोमेन्टम भनेको मास र भेलोसिटीको प्रोडक्ट भयो। जस्तो कुनै एउटा बडीको सर्टेन मास छ, मास बोकेर सर्टेन भेलोसिटीमा त्यो बडी हिँड्छ भने त्यो चाहिँ मोमेन्टममा छ भनेर हामीले भन्न सक्छौँ। त्यो लिनियर मोमेन्टम। जस्तो गाडीको मास छ, गाडीले प्यासेन्जर बोकेर एउटा सर्टेन भेलोसिटीमा चाहिँ गाडी हिँड्छ भने त्यो चाहिँ मोमेन्टममा छ भनेर हामीले भन्न सक्छौँ। अब यसै गरी रेट अफ चेन्ज अफ मोमेन्टम एन्ड इम्पल्स मोमेन्टम प्रिन्सिपल है, यो पनि एकदमै धेरै सोध्ने क्वेसन मध्येको एक हो। न्युटन्स सेकेन्ड लबाट F बराबर MA हामीलाई थाहा भएको कुरा भयो। अनि एक्सिलरेसन भनेको dV/dt भयो, अनि d/dt mv भयो यहाँबाट है। अब एक्सिलरेसन भनेको dV/dt थाहा छ। अब यहाँबाट चाहिँ यो तलको एक्सप्रेसन हेरौँ। यो तलको एक्सप्रेसनमा dt लाई चाहिँ F तिर लगाउँ, FDT, अनि MB लाई चाहिँ यता साइडमा राखौँ। यसै गरिसके पछाडि यसलाई FDT लाई चाहिँ T1 देखि T2 सम्म इन्टिग्रेट गरौँ, लिमिट इन्टिग्रेसन। यसै गरी चाहिँ लिनियर मोमेन्टम लाई चाहिँ V1 देखि V2 सम्म चाहिँ के गरौँ त, यसलाई लिमिट इन्टिग्रेसन गरौँ। यसरी इन्टिग्रेट गर्दाखेरि चाहिँ यहाँ चाहिँ MB2 माइनस MB1 भयो, यतापट्टि चाहिँ F इन्टु dt भयो। अब यो कुरा के बुझिन्छ भने यसलाई यत्तिकै छोड्दा पनि भयो, होइन भने यो MB1 प्लस इन्टिग्रेसन FDT इज इक्वल्स टु MB2 भनेर यो इक्वेसनको फर्मेटमा राख्दा पनि हुन्छ। यसले के कुरा बुझाइरहेछ भने कुनै पनि बडी लिनियर मोमेन्टम, MB1 भनेको त लिनियर मोमेन्टम हो नि, इनिसियल मोमेन्टम भनौँ है, इनिसियल मोमेन्टममा हिँडिरहेको छ अथवा इनिसियल मोमेन्टममा कुदिरहेको छ भने त्यसमा चाहिँ इम्पल्स लगाउँदाखेरि त्यसले चाहिँ के गर्छ त भने मोमेन्टम चेन्ज गर्छ अथवा फाइनल मोमेन्टममा कन्भर्ट गर्छ। अब यहाँनिर इम्पल्स भनेको के हो हेरौँ त, F इन्टु dt, फोर्स इन्टु टाइम हो। भन्नुको मतलब यसलाई इन्टिग्रेसन अफ T1 टु T2 F इन्टु dt भन्नुको मतलब एकदमै सर्ट टाइममा लाग्ने फोर्सलाई हामीले के भन्यौँ त, इम्पल्स भनेर भन्यौँ। इम्पल्सको
डिफिनेसन नै त्यही हो। एकदमै सर्ट इन्टरभलमा लाग्ने फोर्स भनेको चाहिँ के हो त इम्पल्स हो। जस्तो यसको एक्सप्रेसनको एउटा इक्जाम्पल दिँदा, जस्तो एउटा बलरले बलिङ गर्छ, त्यसको एउटा सर्टेन लिनियर मोमेन्टम छ MB1, अनि ब्याट्सम्यानले चाहिँ बललाई हान्दाखेरि चाहिँ इम्पल्स लगाउँछ। त्यहाँनिर इम्पल्स लगाइसकेपछि त्यो बल चौका गयो छक्का गयो भने चाहिँ त्यो फाइनल मोमेन्टम MB2मा चाहिँ बल जान्छ भनेपछि यो नै के हो त इम्पल्स मोमेन्टम प्रिन्सिपल हो। सो इम्पल्स मोमेन्टम प्रिन्सिपलले फाइनल्ली के भन्छ भने फाइनल मोमेन्टम माइनस इनिसियल मोमेन्टम बराबर पनि इम्पल्स हुन्छ भन्ने एउटा वे दियो त्यसले। अर्को कुरा, इनिसियल मोमेन्टममा हिँडिरहेको कुनै एउटा बडीलाई त्यसमा इम्पल्स दियो भने त्यसले चाहिँ के गर्छ, मोमेन्टम चेन्ज गर्छ अथवा फाइनल मोमेन्टममा हिँड्छ भन्नु नै के हो त इम्पल्स मोमेन्टम प्रिन्सिपल हो। यसलाई चाहिँ अलिकति मिलाएर चाहिँ यहाँ लेख्दाखेरि यसरी लेख्नु होला, यो नै के हो त रिक्वायर्ड एक्सप्रेसन अफ इम्पल्स मोमेन्टम प्रिन्सिपल हो है त। यो थ्योरीमा एकदमै धेरै सोधिरहने क्वेसन अन्तर्गत पर्दछ। त्यसपछि फेरि अगाडि जाउँ हामी। अब यो डाइनामिक इक्विलिब्रियम पनि एकदमै धेरै सोध्ने हो। डाइनामिक इक्विलिब्रियम भनेको चाहिँ के बुझ्नु पर्यो भने, हामीलाई थाहा छ समेसन F बराबर MA हो, रिलेसन हामीलाई थाहा छ, न्युटन सेकेन्ड ल पनि यही भन्छ। आखिर डाइनामिक इक्विलिब्रियम भनेको पनि यही हो। के बुझ्नु पर्यो भने, यदि हामीले इनर्सिया भेक्टर, जसलाई हामीले रिभर्जिबल भेक्टर भन्छौँ, त्यसलाई कुनै पनि सिस्टममा चाहिँ एड गर्यौँ भने, कुनै पनि सिस्टममा चाहिँ एड गरियो भने त्यो चाहिँ के हुन्छ, त्यो सिस्टम चाहिँ इक्विलिब्रियममा हुन्छ भन्छ। जस्तो हेरौँ त, समेसन F भन्ने त्यो फोर्स छ, एउटा कुनै पनि सिस्टममा चाहिँ फोर्स लागिरहेको छ, त्यसमा एउटा रिभर्जिबल भेक्टर MA बराबरको चाहिँ एड गरियो भने त्यो चाहिँ के हुन्छ त, यो चाहिँ इक्विलिब्रियममा हुन्छ। तर यो डाइनामिक इक्विलिब्रियम जस्तो देखियो यो इक्वेसन चाहिँ, तर एक्चुअली हाम्रो बडी अथवा कुनै पनि पार्टिकल केमा छ त, मोसनमा छ। यी सर्टेन एक्सिलरेसन छ नि, यसलाई नै हामीले के भन्छौँ त डाइनामिक इक्विलिब्रियम भनेर भन्छौँ। भनेपछि डाइनामिक इक्विलिब्रियम भनेकै के रहेछ त, समेसन F बराबर MA भन्नु नै डाइनामिक इक्विलिब्रियम रहेछ नि त। तर यसलाई चाहिँ हामीले स्ट्याटिक इक्विलिब्रियम भनेको चाहिँ समेसन F बराबर 0 थियो। डाइनामिक इक्विलिब्रियम भनेको F माइनस MA बराबर के हुन्छ त 0 हुन्छ। यो नै के हो त डाइनामिक इक्विलिब्रियम हो। सो MA भनेको यसलाई हामीले के भन्छौँ त रिभर्जिबल भेक्टर अथवा रिभर्जिबल फोर्सको इक्विभ्यालेन्ट भेक्टर भनेर भन्छौँ है त। यो रिभर्जिबल फोर्स MA चाहिँ कुनै पनि सिस्टममा एड गर्यो भने त्यो सिस्टम चाहिँ इक्विलिब्रियममा देखिन्छ, तर एक्चुअली त्यो बडी केमा छ त मोसनमा छ भन्ने कुरा चाहिँ डाइनामिक इक्विलिब्रियमले भन्छ। डाइनामिक इक्विलिब्रियम भनेकै यही भयो है त। अब त्यस पछाडि यहाँबाट चाहिँ हेर्नु पर्यो एङ्गुलर मोमेन्टम एन्ड रेट अफ चेन्ज। अब एङ्गुलर मोमेन्टम भनेको के हो त भन्दाखेरि, द प्रोडक्ट अफ मास अफ द पार्टिकल इन द भेलोसिटी भेक्टर भनेको चाहिँ मोमेन्टम अफ पार्टिकल हो। अगाडि नै मैले भनिसकेँ। अब त्यो जसलाई लिनियर मोमेन्टम भनेर भन्छौँ। अब यो लिनियर मोमेन्टमको पनि कुनै एउटा पोइन्टमा मोमेन्ट लियो भने त्यसलाई एङ्गुलर मोमेन्टम भन्छ। जस्तो एउटा पोइन्टबाट डोरी बाँधेर यो ढुङ्गालाई यो तिमीहरूको हातले चाहिँ वरिपरि घुमायो, यसरी घुमायो भने यो ढुङ्गा अहिले के हुन्छ, यसले यो पोइन्टमा के प्रड्युस गरिरहेछ, एङ्गुलर मोमेन्टम दिइरहेछ अथवा एङ्गुलर मोमेन्टममा चाहिँ यो बडी हिँडिरहेछ। किन, यसको रोटेटिङ आर्म R हो अनि यसको चाहिँ के छ MB भनेको मोमेन्टम छ। यो बडीको मोमेन्टम थियो, त्यो मोमेन्टमलाई कुनै एउटा पोइन्टको अबाउटमा चाहिँ के लियो त मोमेन्ट लियो भने त्यो के भयो एङ्गुलर मोमेन्टम भयो। भनेपछि लिनियर मोमेन्टमको पनि मोमेन्ट लिनु भनेको चाहिँ के भयो त एङ्गुलर मोमेन्टम भयो। यसरी बुझ्नु पर्यो है त। तर हामीलाई क्वेसनले अब इक्जाममा चाहिँ के सोध्छ भने, प्रुभ द्याट रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम इज इक्वल टु मोमेन्ट अफ द फोर्स एक्टिङ अन द पार्टिकल अबाउट द सेम पोइन्ट भन्छ। के भन्न खोजेको हो भने, रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम, हेर त एङ्गुलर मोमेन्टम भनेको के हो त, मोमेन्टमको पनि मोमेन्ट लिनु भनेको एङ्गुलर मोमेन्टम हो कि होइन। यसको रेट अफ चेन्ज अफ भनेपछि यसलाई डेरिभेटिभ गर्नु पर्यो। रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भनेको एङ्गुलर मोमेन्टमलाई डेरिभेटिभ गर्दा आउने रिजल्ट्स भनेको चाहिँ त्यो पार्टिकलमा लागेको फोर्स, त्यो पार्टिकलमा लागेको फोर्सले यो यही पोइन्टमा दिने मोमेन्टसँग बराबर हुन्छ भन्छ कि। फोर्सको मोमेन्ट भन्नु र रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम भन्नु सेम कुरा हो, प्रुभ गर भनेर भन्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ। यसलाई चाहिँ एकदम सर्टकटमा चाहिँ हामीले हेरौँ यहाँबाट है त। ल अब हेरौँ त, एउटा पार्टिकल तिमीहरूले M मास भएको पार्टिकल कन्सिडर गर, भेलोसिटी V छ, XY प्लेनमा त्यसलाई मान्नु पर्यो। त्यसको मोमेन्टम भनेको MB छ है।
जसको एमबी भनेको एउटा मोमेन्टम हो, त्यसको दुईटा कम्पोनेन्ट एमबीएक्स र एमबीवाई छ। एमबी भन्ने एउटा पार्टिकल हो, एमबीएक्स भनेको एक्स डिरेक्सनको मोमेन्टम, एमबीवाई भनेको वाई डिरेक्सनको मोमेन्टम भयो। त्यस पछाडि यो पोइन्ट रिफरेन्स पोइन्टलाई ओ मान्यो। अब एङ्गुलर मोमेन्टम भनेको फर्स्टमा मोमेन्ट अफ मोमेन्टम हो, मोमेन्टमको पनि मोमेन्ट लिनु पऱ्यो नि त। अब मोमेन्टम भनेको त एमबी हो नि, हेरौँ त। अब यो एमबीएक्सको मोमेन्ट लिनु पऱ्यो ओ पोइन्टमा, एमबीएक्स इन्टु वाई। कता घुम्छ त एमबीएक्सले, यहाँ ओ पोइन्टमा मोमेन्ट लिँदाखेरि यसरी क्लकवाइज घुम्छ हो किन, क्लकवाइज घुम्छ एमबीएक्स इन्टु वाई, एमबीएक्स इन्टु वाई माइनस यो एमबीवाईले ओ पोइन्टमा कता घुमाइरहेछ, कता घुम्न खोज्छ एन्टी क्लकवाइज डाइरेक्सनमा। सो एमबीवाई इन्टु डिस्टेन्स कति छ त, यक्स छ, एमबीवाई इन्टु यक्स। यो भनेको चाहिँ ओ पोइन्टमा मोमेन्ट लिएको, क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्यो। अब हेरौँ है त, एङ्गुलर मोमेन्टम अबाउट ओ भयो, एम कमन तान्यो, भित्र चाहिँ यो रह्यो। अब रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम मिन्स डेरिभेटिभ अफ एङ्गुलर मोमेन्टम विथ रेस्पेक्ट टु टाइम हो नि। हो भनेपछि एङ्गुलर मोमेन्टमलाई डेरिभेटिभ गर्दै विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गर्दा चाहिँ के भयो त, एमलाई बाहिर निकालौँ, भीएक्स डट वाई माइनस भीवाई डट वाई भयो। यो त हाम्रो माथि एक्सप्रेसन यही नै छ। अब डेरिभेटिभ गरौँ त, डेरिभेटिभ गर्दाखेरि एम बाहिर नै छ। डेरिभेटिभ अफ भीएक्स विथ रेस्पेक्ट टु डिटी, वाईलाई कन्स्ट्यान्ट राख्यौ, फेरि डिवाई बाई डिटी भीएक्सलाई कन्स्ट्यान्ट राख्यौ, माइनस फेरि यहाँ चाहिँ भीवाईलाई डेरिभेटिभ गरेर यक्स कन्स्ट्यान्ट राख, अनि यक्सलाई डेरिभेटिभ गरेर वाई भीवाईलाई कन्स्ट्यान्ट राख। त्यसपछि के भयो त, यस्तो एक्सप्रेसन आयो। यसपछि के कुरा के बुझ्नु पऱ्यो भने डिएक्स बाई डिटी भनेको चाहिँ के हो त, यो रेट अफ चेन्ज अफ डिस्टेन्स ट्राभल जस्तो भयो नि, होइन र। भनिसकेपछि यो भनेको त भेलोसिटी नै इन्टु यक्स डिरेक्सन हो नि, भेलोसिटी इन एक्स डिरेक्सन हो। त्यो भनेको डिएक्स बाई डिटी भनेको भेलोसिटी इन एक्स डिरेक्सन हो। यो डिएक्स बाई डिटीलाई यक्स डटले जनाउँछ, ए यक्स डट भनेको डिएक्स बाई डिटी भन्न खोजेको है त, यो भयो। फेरि एकचोटि हेर त, भीएक्स डिभीएक्स बाई डिटी भनेको के हो त, भेलोसिटीको डेरिभेटिभ भनेको चाहिँ एक्सिलरेसन इन यक्स डिरेक्सन हो कि होइन, हो। भेलोसिटीको डेरिभेटिभ भनेको चाहिँ के हो, भीएक्स डट हो। भीएक्स डट भनेको एएक्स हुने रहेछ, यक्स डट भनेको चाहिँ भीएक्स हुने रहेछ। सिमिलरली यक्स डबल डट भनेर तिमीहरूले भन्छौ भने यो भनेको एएक्स हो, किन भन्दा डिएक्स बाई डिटी फेरि अगेन डेरिभेटिभ गऱ्यो भने त एक्सिलरेसन आउने भयो नि है, यसरी बुझ्नु पऱ्यो। सो यो एक्सप्रेसन पनि मैले यहाँनिर लेखिदिएको छु, भी डट वाई भनेको चाहिँ एवाई हो है त। अब माथिको एक्सप्रेसनमा एम बाहिर नै हो, भीएक्स बाई डिटी भनेको चाहिँ भीएक्स डट, वाईलाई वाई कन्स्ट्यान्टै राख, यो इन्टु हो है, प्लस डिवाई बाई डिटी भनेको वाई डट, भीएक्स भनेको भीएक्स नै भयो, डिभीवाई बाई डिटी भनेको भी डट वाई भयो। अनि त्यस पछाडि भीवाई भनेको भीवाई नै कन्स्ट्यान्ट राख, डिएक्स बाई डिटी भनेको यक्स नट हो, किन भन्दा डिएक्स बाई डिटी भनेको त यक्स नट नै हो है त। अब यहाँबाट चेन्ज गराइदेऊ, हेर त, भीएक्स डट भनेको यहाँ भीएक्स डट छ है, सिम्पली डेरिभेटिभ गरेको, अरू केही पनि गरेको छैन। भीएक्स डट भनेको एएक्स हो, इन्टु वाई माथि नै छ। वाई डट भनेको भीवाई हो कि होइन, हो भीवाई इन्टु भीएक्स भनेको के हो, भीएक्स नै भयो। अनि यहाँनिर फेरि यता हो, भी डट वाई भनेको के हुने भयो, एवाई हुने भयो, इन्टु यक्स भनेको यक्स नै छ। त्यसपछि माइनस यक्स डट भनेको भीएक्स, त्यस पछाडि भीवाई भनेको भीवाई। अब यहाँबाट भीएक्स भीवाई भीएक्स भीवाई क्यान्सल गर, अनि बचेको चाहिँ यस्तो एक्सप्रेसन भयो। यो भनेको एमएएक्स इन्टु वाई माइनस एमएवाई इन्टु यक्स भयो। यो भनेको त हेर त फोर्सको मोमेन्ट हो कि होइन, एफएक्स हो नि, एफएक्स एमएएक्स भनेको एफएक्स इन्टु वाई, एमएवाई भनेको एफआई इन्टु यक्स। यो भन्नुकै यही पार्टिकल छ, यो पार्टिकलमा फोर्स एक्टिङ भइरहेछ एफ, त्यसको होरिजेन्टल कम्पोनेन्ट एफएक्स, भर्टिकल कम्पोनेन्ट एफआई, एफएक्सको ओ पोइन्टमा मोमेन्ट ल्याउ त, एफएक्स इन्टु वाई, एफएक्स इन्टु वाई, अनि एफआई इन्टु यक्स, एफआई इन्टु यक्स, तर एन्टी क्लकवाइज घुमाउँछ एफआईले भने एफआई इन्टु यक्स भयो। यसको चाहिँ के भयो त, मैले डेरिभेटिभ के अरे मोमेन्ट लिएँ ओ पोइन्टमा। भनिसके पछाडि रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम एच नट ओ बराबर यो के हो त, यो भनेको त मोमेन्ट अफ द फोर्स हो नि, मोमेन्ट अफ द फोर्स भयो। यो इक्वल टु हुन्छ भनेर भन्यो, हामीले के गर्यौँ त, प्रुभ गर्यौँ। हेर त, यो भन्नु नै फोर्सको मोमेन्ट हो, कुनै पनि पोइन्टमा लिएको फोर्सको मोमेन्ट बराबर त्यो पार्टिकलमा आएको एङ्गुलर मोमेन्टमको रेट अफ चेन्जसँग बराबर हुन्छ भनेको छ कि। भनेपछि के भयो त, हामीले के कन्क्लुड गर्न सक्यौँ भने रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अफ द पार्टिकल एबाउट एनी पोइन्ट, कुनै पनि पोइन्टमा लिएको त्यो बराबर चाहिँ के हुन्छ त भने त्यो पार्टिकलमा लागेको फोर्सको मोमेन्ट अबाउट द सेम पोइन्ट हुन्छ भनेर भन्छ है त। यो भनेकै के हो त, हामीले चाहिँ प्रुभ गर्यौँ है त। अब नेक्स्टमा जाउँ।
तिमीहरूले यसलाई चाहिँ पज गरेर चाहिँ यो नोट डाउन गर्न सक्छौ। अनि यो कुराहरू चाहिँ मेरो किताबमा पनि छ, यसलाई डिटेलमा चाहिँ हेर्ने हो आफूले पढ्ने हो भने चाहिँ मेरो बुकमा पनि यो कुराहरू सबै कुराहरू चाहिँ बुकमा भेटिन्छ। सो त्यहाँबाट चाहिँ धेरै थ्योरीको चाहिँ एक्सप्लेनेसन हेर्न अनि आफूले डिराइभ गर्न चाहिँ सकिन्छ है त। र म्याक्सिमम क्वेसन अरू पनि किताबमा चाहिँ भेटिन्छ है त। ल अब त्यही रिलेटेड अगाडिकै एउटा क्वेसन हेरौँ। जस्तो यो क्वेसनमा हेरौँ है त, एकदम इम्पोर्टेन्ट क्वेसन हो पहिलाको यो पनि। अब यहाँनिर m1 m2 m3 m4 चारवटा पार्टिकल दिएको छ, चारवटाको चाहिँ मास दियो, त्यसको चाहिँ भेलोसिटी v1 v2 v3 v4 दियो, चारवटाको के दियो भेलोसिटी पनि दियो, भेलोसिटी भेक्टर फर्ममै दियो। भेक्टर फर्ममा नदिन पनि सक्छ, दिन पनि सक्छ। दिएन भने हामीले भेक्टर फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। जसरी फोर्सको म्याग्निट्युड दियो र यसलाई भेक्टर फर्ममा हामीले एफ भेक्टरमा कन्भर्ट गर्थ्यौँ, त्यसरी नै भेलोसिटी मात्रै दियो म्याग्निट्युड भने त्यसलाई चाहिँ भेक्टर फर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ यहाँ भेक्टर फर्ममै दियो। यसमा हामीलाई लिनियर मोमेन्टम अफ द सिस्टम सोध्यो, त्यस पछाडि लिनियर मोमेन्टम अफ द सेन्टर अफ मास सोध्यो, अनि वाट इज द टोटल मोमेन्टम अफ द सिस्टम अबाउट ओरिजिन भन्छ अथवा चाहिँ अबाउट कुनै पोइन्ट भनिदिन्छ हामीलाई है। जसरी हामीले चाहिँ फोर्स कपल सिस्टम मेरो पहिलाको भिडियोमा चाहिँ हेरेको थियौँ, फोर्स कपल सिस्टम अथवा रिजल्टेन्ट मोमेन्ट अबाउट ओ भन्थ्यो। त्यसै गरी यहाँ टोटल लिनियर मोमेन्टम अफ द सिस्टम अबाउट ओरिजिन अथवा कुनै पनि पोइन्ट भनेर दिन्छ। अब लिनियर मोमेन्टम निकाल भन्छ। लिनियर मोमेन्टम भनेको त हामीले सिम्पली फर्मुला हामीलाई के थाहा छ त, समेसन अफ एमबी हो नि, एमबिआई हो नि। भनेपछि m1 v1 भेक्टर प्लस m2 v2 भेक्टर प्लस गर्दै गयो भने के आयो त लिनियर मोमेन्टम आयो। यो भनेको लिनियर मोमेन्टम भयो। अब यहाँ त v1 v2 v3 v4 भेक्टर फर्ममै छ र हामीले कन्भर्ट गर्नु पर्दैन, अदरवाइज चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्थ्यो। सो m1 भनेको 0.1, v1 भेक्टर जति दिएको छ त्यति नै भ्यालु यहाँ राखौँ, v2 भेक्टर प्लस m2 भनेको 0.35 छ, अनि v2 भेक्टर भनेको चाहिँ यहाँ दिएको छ। यसै गरी भ्यालु राख्दाखेरि लिनियर मोमेन्टम चाहिँ यहाँ आयो। अब अलिकति बुझौँ है, अलिकति गाह्रो यहाँ कहाँनिर छ भने टोटल लिनियर मोमेन्टम अफ सेन्टर अफ मास भनिदियो। हेरौँ है त, सेन्टर अफ मासको लिनियर मोमेन्टम भनिदियो है, सिस्टमको लिनियर मोमेन्टम होइन कि सेन्टर अफ मासको लिनियर मोमेन्टम भन्छ यदि क्वेसनले भने, त्यति बेला हामीले गर्नुपर्ने एउटा कुरा के हो भने हामीले रिजल्टेन्ट भेलोसिटी अफ सेन्टर अफ मास निकाल्नुपर्ने हुन्छ। त्यो सेन्टर अफ मासको रिजल्टेन्ट भेलोसिटी भिआर निकाल्नुपर्ने हुन्छ एउटा कुरा। त्यसपछि हामीले के कुरा हेर्नुपर्ने हुन्छ भने इन्डिभिजुअल मासको भेलोसिटी विथ रेस्पेक्ट टु यो रिजल्टेन्ट भेलोसिटी निकाल्नुपर्ने हुन्छ। पहिला रिजल्टेन्ट भेलोसिटी निकाल्नु पर्यो सेन्टर अफ मासको, अनि त्यस पछाडि जस्तो m1 पार्टिकल भनेको त इन्डिभिजुअल पार्टिकल हो नि, इन्डिभिजुअल मास हो नि, m1 मासको चाहिँ के निकाल्नु पर्यो त इन्डिभिजुअल यसको भेलोसिटी निकाल्नु पर्यो विथ रेस्पेक्ट टु यो रिजल्टेन्ट भेलोसिटी चाहिँ निकाल्नुपर्ने हुन्छ। पहिला सुरु के बुझौँ भने रिजल्टेन्ट भेलोसिटी निकालौँ त, भिआर निकालौँ। हेरौँ त, टोटल मास इन्टु टोटल भेलोसिटी बराबर इन्डिभिजुअल मास इन्टु इन्डिभिजुअल भेलोसिटीको सम गऱ्यौ भने त के आउँछ यहाँबाट सबै कुरा के भन्छ, हामीले टोटल मास पनि हेर्न सक्छौँ, हामीले के हेर्न सक्छौँ टोटल मास पनि हामीले हेर्न सक्छौँ। टोटल मास पनि हेरौँ, इन्डिभिजुअल मास र इन्डिभिजुअल भेलोसिटी पनि हामीलाई क्वेसनले दिएको छ। सो टोटल मास पनि छ, इन्डिभिजुअल मास m1 m2 अनि v1 v2 सबै दिएको छ। यहाँबाट के निकाल्न सकियो त हामीले रिजल्टेन्ट भेलोसिटी सेन्टर अफ मासको निकाल्न सकियो, त्यो यति आयो है त। अब यहाँ चाहिँ हेर्नु पर्यो, यति आइसके पछाडि अब त्यस पछाडि यहाँबाट हेरौँ त भेलोसिटी अफ इन्डिभिजुअल मास विथ रेस्पेक्ट टु रिजल्टेन्ट भेलोसिटी। यो रिजल्टेन्ट भेलोसिटी कसको हो त, सेन्टर अफ मासको रिजल्टेन्ट भेलोसिटी हो। सेन्टर अफ मासको रिजल्टेन्ट भेलोसिटीको रेस्पेक्टमा इन्डिभिजुअल मासको भेलोसिटी निकाल्नुपर्ने हुन्छ है। अब हेरौँ त भेलोसिटी अफ m1 विथ रेस्पेक्ट टु रिजल्टेन्ट भेलोसिटी भनेको के हो त, v1 भेलोसिटी भनेको इन्डिभिजुअल मास m1 को भेलोसिटी हो, विथ रेस्पेक्ट टु रिजल्टेन्ट भेलोसिटीलाई मैले के गरेँ त v1 विथ रेस्पेक्ट टु r भनेर भने, त्यो भनेको v1 भेक्टर माइनस vr गर, यहाँबाट के आयो त यो भेलोसिटी अफ m1 विथ रेस्पेक्ट टु vr। सेम वेमा हामीले भेलोसिटी अफ m2 भनेको चाहिँ v2 हो नि, v2 विथ रेस्पेक्ट टु रिजल्टेन्ट भेलोसिटी निकाल्छौँ, भन्नु मतलब v2 बाट vr घटाइदिएपछि यो आयो। त्यसपछि फेरि अर्को भेलोसिटी m3 को भेलोसिटी भनेको विथ रेस्पेक्ट टु vr निकाल्छौँ, v3 बाट vr घटाइदिएपछि भेलोसिटी अफ m3 विथ रेस्पेक्ट टु vr आउँछ है त। अनि फेरि m4 चारवटा पार्टिकल छ, जतिवटा पार्टिकल हामीलाई क्वेसनले दिन्छ त्यतिवटा पार्टिकलको निकाल्नुपर्ने हुन्छ। सो भेलोसिटी अफ m4 विथ रेस्पेक्ट टु रिजल्टेन्ट भेलोसिटी निकाल्नु पर्यो, v4 बाट vr घटाइदिँदाखेरि के आयो त
यहाँ पनि भेलोसिटी अफ m4 विथ रेस्पेक्ट टु vr आयो। अब त्यस पछाडि टोटल अथवा चाहिँ लिनियर मोमेन्टम विथ रेस्पेक्ट टु मास सेन्टर अथवा सेन्टर अफ मास भनेर क्वेसनले भनेको छ। यो भनेको त के हो त, समेसन अफ mi, अगाडि हामीले mi vi गरेको थियौँ भने अब यहाँ vi गर्ने होइन कि vi विथ रेस्पेक्ट टु रिजल्टेन्ट भेलोसिटीको सम गर्दै जानु पर्यो यसमा चाहिँ है त। यो सेन्टर अफ मासको भनेपछि मास सेन्टरमा अथवा सेन्टर अफ मासको लिनियर मोमेन्टम सोध्छ भने हामीले इन्डिभिजुअल मासहरूको भेलोसिटी विथ रेस्पेक्ट टु के निकाल्नु पर्ने हुन्छ त, रिजल्टेन्ट भेलोसिटी निकाल्नु पर्ने हुन्छ। यो भनेकै के हो त, इन्डिभिजुअल मासको चाहिँ भेलोसिटी विथ रेस्पेक्ट टु के हो त, रिजल्टेन्ट भेलोसिटी हो। त्यो अगाडि हामीले निकालिसक्यौँ। अब सम गर्दै जाउँ। m1 0.5 छ। यो vir भनेको के हो त, v1r भयो। अगाडि निकालिसकेको छौँ, यहाँ राखिदेऊ। फेरि 0.35 भनेको चाहिँ m2 को मास भयो, v2r भनेको यहाँ निकालिसक्यौँ। यसै गरी m3 मास भयो, त्यस पछाडि v3 रिलेटिभ टु रिजल्टेन्ट भेलोसिटी। यसै गरी सबै यहाँ राख्दाखेरि यो चाहिँ के हो त, 0i प्लस 0j आयो। यो 0 चाहिँ नआउनु पनि सक्छ। यो लिनियर मोमेन्टम विथ रेस्पेक्ट टु मास सेन्टर भनेर यसरी निकाल्ने हो। एन्सरहरू तिमीहरूले पनि क्रस चेक गर। एन्सर कुनै कुनै एन्सरहरू हतारमा गर्दाखेरि बिग्रेको पनि हुनसक्छ, तर प्रोसेस चाहिँ बुझ्नुपर्छ है त। सो अब हेरौँ त, त्यस पछाडि हामीले मोमेन्ट अफ मोमेन्ट्स अबाउट ओरिजिन भनेपछि हामीलाई एङ्गुलर मोमेन्टम अबाउट ओरिजिन भनेको नि, मोमेन्ट अफ मोमेन्ट अबाउट ओरिजिन भन्नु नै एङ्गुलर मोमेन्टम अबाउट ओरिजिन भनेको। एङ्गुलर मोमेन्टम भन्दाखेरि त्यो मोमेन्टम भनेको mv हो। मोमेन्टमको पनि मोमेन्टली भनेपछि के भयो त, लिनियर मोमेन्टमको पनि मोमेन्टम भनेको चाहिँ एङ्गुलर मोमेन्टम हो, am भनेर भने मैले। अब यो r क्रस हो है, यो mv भनेर भन्छ। अब यो r भनेको के हो त, पोजिसन भेक्टर हो। जुन पोइन्टमा मोमेन्ट निकाल भन्छ क्वेसनले, त्यो पोइन्टबाट, जस्तो ओरिजिनमा भन्छ भने कुन पोइन्टबाट mv लाग्छ, mv जुन पोइन्टबाट लागोस् त, ए पोइन्टबाट m1 लाग्छ भने, ए पोइन्टमा m1 एक्टिङ हुन्छ भने ओए भनेको चाहिँ r1 हुने भयो कि यहाँ चाहिँ यसरी जाने भयो। जुन पोइन्टमा एङ्गुलर मोमेन्टम निकाल भन्छ त्यही पोइन्टबाट फोर्स एक्ट भएको पोइन्ट अथवा मोमेन्ट अथवा के अरे मास एक्ट भएको पोइन्ट अथवा भेलोसिटी एक्ट भएको पोइन्टसम्मको चाहिँ पोजिसन भेक्टर हो। ओमा मोमेन्ट निकाल भनेको छ, ए पोइन्टबाट चाहिँ m1 मास चाहिँ एक्टिङ भएको छ ए पोइन्टमा भनेपछि ओए हुनु पऱ्यो। r1 भनेको ओए भनेको ए को कोअर्डिनेटबाट ओ को कोअर्डिनेट घटाउने, आई र जे को फर्ममा राख्दा यस्तो आयो। फेरि ओबी भनेको बी को कोअर्डिनेटबाट ओ को कोअर्डिनेट घटाउने, यस्तो आयो। फेरि r3 भनेको ओसी, सी को कोअर्डिनेटबाट ओ को कोअर्डिनेट घटाउने, r4 भनेको ओडी, डी को कोअर्डिनेटबाट ओ को कोअर्डिनेट घटाउने। किन r4 भनेको ओडी भयो भने r भनेको त्यही डिस्टेन्स हो, ओरिजिनबाट r4 भन्छौँ भने 4 नम्बर मास एक्ट भएको पोइन्ट हो अथवा भेलोसिटी v4 एक्ट भएको पोइन्ट हो। त्यो डीबाट भएको छ भनेपछि ओडी जानु पर्यो है, यसरी जानु पर्यो। r1 r2 r3 निकालिसके पछाडि अब मोमेन्ट अफ मोमेन्टम एबाउट ओरिजिन निकालिदिनु पर्यो। त्यसको लागि समेसन गर्दै जाँदा r1 इन क्रस m1 v1 प्लस r2 क्रस m2 v2 प्लस r3 क्रस m3 v3 प्लस r4 क्रस m4 v4 गरेर r1 को पनि यहाँ भ्यालु राख्देऊ। r1 भनेको पोजिसन भेक्टर यहाँ निकालेको छ 5i प्लस 8j यहाँ आएको छ, क्रस 0.5 अनि v1 भेक्टर भनेको हामीले माथि निकालिसकेको छौँ अथवा गिभनै छ यो हामीलाई, यहाँ आयो। त्यसपछि फेरि प्लस r2 भनेको 3i प्लस j हामीले यहाँ निकाल्यौँ r2 भेक्टर। r2 भनेको यो डिस्टेन्स हो, पोजिसन भेक्टर हो, इन्टु m2 भनेको चाहिँ 0.35 छ मास, अनि त्यस पछाडि v2 भेक्टर भनेको हामीलाई गिभन छ। यसै गरी सबैको भ्यालु राखेर यो यहाँनिर निकाल्यौँ भने चाहिँ यो आयो 12.405 के भेक्टर आयो है त। सो यसरी नै मोमेन्ट अफ मोमेन्टम एबाउट ओरिजिन हामीले निकाल्न सक्छौँ। अब यो भनेको चाहिँ क्रस मल्टिप्लिकेसन हो अथवा क्रस प्रोडक्ट हो है, यहाँ चाहिँ झुक्किनु भएन। यो आइजेके को मल्टिप्लिकेसन गर्दा एकदमै धेरै झुक्किने चाहिँ चान्स हुन्छ। जस्तो आई जे अनि के है त। अब जस्तो जे क्रस के भयो भने आई हुने भयो। यो राउन्ड यो क्लकवाइज डिरेक्सनमा चाहिँ यो पछि यो सिरिजमा आयो भने पोजिटिभ, नत्र चाहिँ एन्टी क्लकवाइजमा आयो भने चाहिँ नेगेटिभ हुन्छ। जस्तो आई क्रस जे भयो भने आई क्रस जे भनेको के हुने भयो, तर सिक्वेन्स बिग्रियो भने जस्तो आई क्रस के उल्ट्यो नि, आई क्रस के उल्टो भयो भने चाहिँ त्यो भनेको चाहिँ माइनस जे हुन्छ। सो यसरी चाहिँ यसलाई सल्भ गर्न चाहिँ सकिन्छ है त। अब त्यस पछाडि अगेन हामीलाई क्वेसनले अब एङ्गुलर मोमेन्टम अथवा मोमेन्ट अफ मोमेन्टम अबाउट पोइन्ट
26 पोइन्टमा निकाल भनेको छ, जुनसुकै पोइन्टमा निकाल भन्न सक्ला। एङ्गुलर मोमेन्टम अबाउट पोइन्ट 26, मोमेन्ट अफ मोमेन्टम भनेको एङ्गुलर मोमेन्टम हो भनेपछि एङ्गुलर मोमेन्टम 26 पोइन्टमा निकाल भन्छ भने अब अगाडि ओरिजिनबाटको त्यो m1 पार्टिकल एक्ट भएको पोइन्टसम्मको डिस्टेन्स थियो r1 r2 r3 भनेको त्यसको पोजिसन भेक्टर थियो। अहिले त्यही पोइन्टबाट कुन पोइन्टमा निकाल भन्छ, त्यही पोइन्टबाट कुन पोइन्टमा निकाल भनेको 26 मा। 26 बाट 26 लाई मैले यक्स मानेको हो के। 26 पोइन्टबाट m1 पार्टिकल अथवा चाहिँ v1 भेक्टर ए पोइन्टमा एक्ट भएको छ भने के हुने भयो त यक्स ए r1 भनेको के हुने भयो यक्स ए हुने भयो के। यक्स ए भनेको ए को कोअर्डिनेटबाट यक्स को कोअर्डिनेट घटायो भनेको ए को कोअर्डिनेट कति छ 58 किन भन्दा हामीलाई गिभन छ नि माथि कोअर्डिनेट 58 भनेर गिभन छ। अनि त्यस पछाडि माइनस यो यक्स को कोअर्डिनेट भनेको 26 घटाएपछि यहाँबाट के आयो त यो r1 भेक्टर आयो। यो कोअर्डिनेटहरु पहिला नै क्वेशनहरु चाहिँ स्क्रिनशट लिएर आफूले गर्न थाल्ने है त। जस्तो हामीलाई यहाँ गिभन छ माथि हेरौँ भने हेरौँ त ए पोइन्टबाट v1 एक्ट भएको छ, ए को कोअर्डिनेट दिएको छ, बी पोइन्टबाट v2 एक्ट भएको छ, m2 को कोअर्डिनेट दिएको छ, सी पोइन्टबाट चाहिँ v3 एक्ट भएको छ त्यसको कोअर्डिनेट दिएको छ, m4 बाट चाहिँ यो अर्को भेलोसिटी v4 एक्ट भएको छ त्यसलाई कोअर्डिनेट दिएको छ। यसलाई चाहिँ कपीमा टिपेर अनि सल्भ गर्नुपर्ने हुन्छ है त। सो अब त्यस पछाडि यति भइसकेपछि हामीले r1 r2 r3 निकाल्ने हो। r1 r2 कन्सेप्ट बुझ्नु पर्यो। r1 r2 r3 r4 भनेको के हो भने जुन पोइन्टमा एङ्गुलर मोमेन्टम निकाल्नु पर्ने छ त्यो पोइन्टबाट भेलोसिटी एक्ट भएको पोइन्टसम्मको चाहिँ पोजिसन भेक्टर हो भनेपछि त अहिले एउटा इक्जाम्पल मैले यहाँ देखाइदिएको mv1 ए पोइन्टबाट एक्ट भयो भने यस्तो पोजिसन भेक्टर हो भनेपछि यक्स ए निकाल भनेको यो यक्स ए भेक्टर भनेकै r1 हो के। यक्स ए भनेको ए को कोअर्डिनेटबाट यक्स को कोअर्डिनेट घटाउने हो। यहाँ उल्टो गर्नु चाहिँ पाइँदैन है, यक्स देखि ए जानु पर्यो। अब यसरी 58 बाट 26 घटाउँदा यति आयो r1। फेरि r2 भनेको अब के हुने भयो 26 बाट अर्को m2 भन्ने पार्टिकल जहाँ एक्ट भएको छ त्यहाँसम्मको पोजिसन भेक्टर हो। जस्तो बी पोइन्टबाट हो भने यक्स बी जानु पर्यो। यक्स बी भनेको बी को कोअर्डिनेटबाट यक्स को कोअर्डिनेट घटाउने हो। बी को कोअर्डिनेट 31 बाट अनि यक्स को कोअर्डिनेट 26 घटाउने हो। यहाँबाट पनि r2 आयो, यसै गरी r3, यसै गरी r4 आयो। अब यति भइसके पछाडि यहाँ मैले इक्जाम्पल पनि दिएको छु यसरी। अब मोमेन्ट अफ मोमेन्टमको फर्मुला त यो नै हो। अब r1 r2 r3 हामीले निकाल्यौं, यही भ्यालु राख्यौं। r1 भनेको 3i + 2j यहाँ निकालेको छ यही r1 क्रस m1 भनेको 0.5 अनि v1 भनेको चाहिँ यो दिएको छ गिभन प्लस r2 भनेको चाहिँ त्यसको पोजिसन भेक्टर क्रस m2 भनेको त्यसको मास अनि v2 भनेको चाहिँ भेलोसिटी भेक्टर त्यो पनि गिभन छ। सबैको भ्यालु राख्दै गयो भने यहाँबाट पनि के हुन्छ त एङ्गुलर मोमेन्टम अबाउट एनी पोइन्ट अथवा गिभन पोइन्ट हामीले चाहिँ निकाल्न सक्छौं। यसको आन्सर चाहिँ यदि आएको छ तपाईहरुले नि गर्नु, आन्सर यो ठीक छ कि छैन क्रस चेक पनि गर्नु है त। ल त्यसपछि फेरि अगाडि बढौं। यो चाहिँ टियु मा 67 74 र पोखरा युनिभर्सिटीमा पनि सोधेको क्वेशन हो यो मेबी। त्यसपछि यहाँ हेरौं त फेरि shown in figure below is a system of particle at any time t दिएको छ। फलोइङ डाटा अनुसार चाहिँ हामीले के निकाल्नु पर्यो त अगाडिको जस्तै क्वेशन हो। टोटल लिनियर मोमेन्टम अफ द सिस्टम निकाल्नु पर्यो, टोटल एङ्गुलर मोमेन्टम अफ द सिस्टम अबाउट ओरिजिन निकाल्नु पर्यो, टोटल एङ्गुलर मोमेन्टम अफ द सिस्टम अबाउट ई निकाल्नु पर्यो। अब सेम फोर्स कपल सिस्टम अथवा रिजल्टेन्ट मोमेन्ट चाहिँ निकाल भने जस्तै हो यो क्वेशन। तर हामीलाई त्यति बेला चाहिँ के दिएको हुन्छ भने भेलोसिटीको ठाउँमा चाहिँ फोर्सको भेक्टर दिएको हुन्छ। अहिले हाम्रो चाहिँ यहाँ चाहिँ के हो त्यो फोर्स भनेकै भेलोसिटी जस्तै कुरा हो यहाँ है। अब अहिले भेलोसिटी के दियो म्याग्नेट्युडको फर्ममा मात्रै दिएको छ। म्याग्नेट्युडमा मात्रै यो भेलोसिटी दियो भने यसलाई हामीले के गर्ने हो त म्याग्नेट्युड डिरेक्सन भन्नुको मतलब भेक्टर फर्ममा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। पहिला सुरु यसको क्वेशन हेरौं। यहाँनिर यसको क्वेशन हेर्दाखेरि चाहिँ जस्तो हेरौं है त v1 पनि यहाँ दियो अनि त्यसपछि यसको मास पनि दियो, v2 पनि दियो, मास पनि दियो, v3 पनि दियो, त्यसको मास पनि दियो, v4 पार्टिकलको भेलोसिटी पनि दियो, त्यसको मास पनि दियो है। अब फर्स्टमा हामीलाई के थाहा छ टोटल लिनियर मोमेन्टम अफ द सिस्टम भनेको त के हो त mi vi भेक्टर चाहिँ को सम हो। vy भेक्टर यो त म्याग्निट्युड मात्रै दिएको छ नि, यसलाई भेक्टर फर्ममा कन्भर्ट गर्नु पर्यो। भेक्टर फर्ममा कन्भर्ट गर्ने बेलामा यो v1 चाहिँ कुन लाइनमा चाहिँ गएको छ, v1 कुन पोइन्टमा चाहिँ एक्ट भएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ है त। यो क्वेशनमा चाहिँ हामीले यो पार्टिकल एक्ट भएको यो फिगर चाहिँ यहाँनिर मैले लेख्न छुटाएँ। फिगर यसको फिगर यहाँ गिभन हुन्छ।
यो फिगर गिभन हुन्छ, यो क्वेसनमा चाहिँ फिगर छुटेको छ, जस्तो V1 चाहिँ कुन लाइनमा चाहिँ एक्ट भएको छ भन्ने कुरा निकाल्नुपर्ने हुन्छ। कसरी भने हेरौँ त, V1 भनेको V1 भेक्टर चाहिने हो नि त हामीलाई। यहाँ यो सम गर्दाखेरि V1 भेक्टर भनेको V1 को म्याग्निट्युड इन्टु युनिट भेक्टर अलङ V1 हो। त्यो V1 कुन लाइनमा एक्ट भएको छ, जस्तो हेरौँ त, जस्तो एउटा यसरी क्वेसन दिएको हुन्छ हामीलाई ठ्याक्कै यो फोर्स कपल सिस्टम जस्तै गरी यसरी दिँदाखेरि, जस्तो एउटा इक्जाम्पल तिमीहरूलाई मैले के भनिदिन्छु भने हेर त, जस्तो यो पोइन्टबाट V1 यसरी एक्ट भएको छ भने एउटा इक्जाम्पल दिएको है, यसलाई मैले के भने यो B पोइन्ट हो, यो C पोइन्ट हो है। भनेपछि V1 यसरी एक्ट भएको छ भने V1 को भेक्टर फर्म निकाल्दाखेरि V1 को म्याग्निट्युड, यो V1 को म्याग्निट्युड हामीलाई गिभन छ 7 मिटर पर सेकेन्ड इन्टु यो के हो त युनिट भेक्टर अलङ भेलोसिटी लाइन हो के, इन्टु युनिट भेक्टर अलङ भेलोसिटी लाइन गर्नुपर्छ। भेलोसिटी बीबाट सीमा गएको छ भने यदि BC को पोजिसन भेक्टर बाई BC को चाहिँ म्याग्निट्युड गऱ्यौ भने यो V1 के हुन्छ त V1 भेक्टर फर्ममा चाहिँ कन्भर्ट हुन्छ। यसरी बुझ्नुपर्छ। अब अहिले हामीलाई चाहिँ यहाँनिर फिगर चाहिँ दिएको छैन, तर यसको कोअर्डिनेटहरू सबै OABCDE पोइन्टको चाहिँ कोअर्डिनेटहरू के भयो त, सबै यो कोअर्डिनेटहरू हामीलाई यहाँ निकाल्न सक्छौँ। यो चाहिँ त्यही फोर्स कपल सिस्टमको जस्तै यो 3D फिगर हुन्छ, त्यहाँबाट हामीले चाहिँ सबैको के हुन्छ त कोअर्डिनेट चाहिँ निकाल्यौँ। कोअर्डिनेट निकाल्ने, कोअर्डिनेट फर्स्टमा निकालिसके पछाडि भेलोसिटी यो V1 भेक्टर हामीले निकाल्ने, युनिट भेक्टर अलङ भेलोसिटी लाइन गरेर V1 भेक्टर निकाल्ने। हेर त एबाट ई यो जुन फिगरको, यो फिगरको चाहिँ यसरी दिएको हुन्छ, फिगरै यही हो यसको है। यसरी चाहिँ यो 3D फिगर दिएको हुन्छ यसरी। अब हेरौँ त यो एक्सिस मानेको हुन्छ, यो एक्सिस मान्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने, यो एक्सिस मान्दाखेरि के हुन्छ भने एदेखि ईमा ए लाइनमा चाहिँ V1 भेलोसिटी चाहिँ एक्ट भएको छ भने ए को पोजिसन भेक्टर बाई ए को म्याग्निट्युड गर्यो भने चाहिँ के हुन्छ त, यो चाहिँ V1 भेक्टर चाहिँ यहाँबाट आउन सक्छ, यहाँबाट आउँछ यो है, एमा एक्ट भएको छ, त्यही भएर यसरी गर्नु पर्यो। V1 भेक्टर निकाल्यौँ। सेम वेमा हामीले के निकाल्नु पर्यो, V2 भेक्टर निकाल्नु पर्यो। V2 कहाँबाट कहाँ एक्ट भएको छ त, BC मा एक्ट भएको छ क्वेसनमा है। यो क्वेसन पास्ट क्वेसन हेऱ्यौ भने पनि देख्छौँ BC मा एक्ट भएको छ भने V2 को म्याग्निट्युड इन्टु युनिट भेक्टर अलङ V2 गर्नु पर्यो। त्यहाँबाट के भयो त V2 भेक्टर पनि आयो, त्यसै गरी V3 भेक्टर पनि आउँछ, त्यसै गरी V4 भेक्टर पनि आउँछ। V4 भेक्टरको पनि यहाँबाट के गर्यौँ हामीले, V4 भेक्टर पनि निकाल्यौँ। अब टोटल लिनियर मोमेन्टम भनेको के हो त, समेसन अफ MI VI भेक्टर हो। भनेपछि त M1 V1 भेक्टर प्लस M2 V2 भेक्टर गर्दै गर्दै गयो भने के आउँछ त, लिनियर मोमेन्टम आइहाल्छ यहाँ है त। अगाडिको जस्तै गर्ने, त्यसको म्याग्निट्युड पनि निकाल्दिन सकिन्छ। I को कोफिसियन्टको स्क्वायर, J को कोफिसियन्टको स्क्वायर प्लस K को कोफिसियन्टको स्क्वायर गर्यो भने म्याग्निट्युड पनि त्यसको आउँछ। अब एङ्गुलर मोमेन्टम अफ द सिस्टम अबाउट O भनेपछि फर्मुला अगाडिकै हो। अब R1 R2 R3 R4 भनेको के भयो त, अबाउट ओरिजिन भन्छ भने ओरिजिन ओबाट त्यो भेलोसिटी लाइन चाहिँ कहाँबाट स्टार्ट भएको छ त, एबाट स्टार्ट भएको छ नि V1 त, भनेपछि OA जानु पर्यो, यही OA जाने। अनि अर्को R2 भनेको के भयो, ओरिजिन OBबाट स्टार्ट भएको छ V2 भन्ने भेलोसिटी भने OB जानु पर्यो R2 भनेको। यसै गरी R3 R4 गर्ने, यहाँबाट सबैको पोजिसन भेक्टर निकाल्ने, अनि यहाँनिर चाहिँ भ्यालु राखिसके पछाडि यहाँबाट के आउँछ त, एङ्गुलर मोमेन्टम अफ द सिस्टम अबाउट ओरिजिन आउँछ। त्यसै गरी एङ्गुलर मोमेन्टम अबाउट ई पोइन्टको लागि, ई पोइन्टको लागि पनि अब R1 R2 R3 R4 निकाल्यो भने सक्यो। M1 V1 भेक्टर त सेम हो जति बेला पनि, यो R1 भनेको चेन्ज भयो। R1 भनेको के हुन्छ भने जुन पोइन्टमा एङ्गुलर मोमेन्टम निकाल्ने हो त्यो पोइन्टबाट भेलोसिटी स्टार्ट भएको पोइन्टसम्मको पोजिसन भेक्टर हो। हेर त अब R1 भनेको EA, किन EA भयो, ई पोइन्टमा एङ्गुलर मोमेन्ट निकाल भनेको छ। V1 भन्ने भेलोसिटी चाहिँ कहाँबाट एक्ट भएको छ त, एबाट एक्ट भएको छ। अहिले यो फिगर नदेखिएर हो, EA जानु पर्यो। EA भनेको ए को कोअर्डिनेटबाट ई को कोअर्डिनेट घटाउने, IJK को फर्ममा लेख्ने। फेरि R2 भनेको ई पोइन्टमा एङ्गुलर मोमेन्टम लिँदैछौँ भने R2 कहाँबाट एक्ट भएको छ, B पोइन्टबाट एक्ट भएको छ भने EB जानु पर्यो। B को कोअर्डिनेटबाट ई को कोअर्डिनेट घटाउने, अनि यहाँबाट यो निकाल्ने। यसरी नै R4 R3 सबै कुरा निकालिसके पछाडि यहाँबाट के आउँछ त, यसमा भ्यालु राख्दै जाँदा चाहिँ एङ्गुलर मोमेन्टम अबाउट ई आउँछ, त्यसको म्याग्निट्युड पनि हामीले निकाल्न चाहिँ सकिन्छ है त। ल त्यस पछाडि अगाडि बढौँ। अब अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब टोटल
टेन्जेन्सियल इन द नर्मल कम्पोनेन्ट यो मेरो अर्को भिडियोमा पनि मैले राम्रोसँग यो एक्सप्लेन गरेको छु। यहाँ मैले एकदम सर्टकटमा गर्छु। हेरौँ त, हामीलाई के थाहा छ भने कुनै पनि एउटा पाथमा है, सर्कुलर पाथमा चाहिँ कुनै पनि पार्टिकलको मुभमेन्ट हुँदा त्यसको दुईटा कम्पोनेन्ट हुन्छ। एउटा टेन्जेन्सियल कम्पोनेन्ट हुन्छ एटी र अर्को चाहिँ के हुन्छ, नर्मल कम्पोनेन्ट हुन्छ एएन है त। नर्मल कम्पोनेन्टले यसको डाइरेक्सन चेन्ज गर्न चाहिँ हेल्प गर्छ है। अब टेन्जेन्सियल कम्पोनेन्टले यसको स्पिडमा चाहिँ रोल खेल्छ है, स्पिडमा चाहिँ रोल खेल्छ एटीले। अब भनिसके पछाडि अब दुईटा कम्पोनेन्टमा रिजल्भ गर्नुपर्ने रहेछ। एउटा नर्मल कम्पोनेन्ट हो, एउटा चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट हो। यहाँबाट हामीले माइन्ड सेट गर्नुपर्ने कुराहरू के हो त भने यो एसिलेसनको दुईटा कम्पोनेन्ट हुन्छ, टेन्जेन्सियल कम्पोनेन्ट प्लस नर्मल कम्पोनेन्ट हुन्छ। यदि सर्कुलर पाथमा चाहिँ कुनै पनि पार्टिकलको मुभमेन्ट छ भने चाहिँ टेन्जेन्सियल कम्पोनेन्टको एसिलेसन भनेको चाहिँ dv/dt हो। यो इटी र इएन भनेको के हो भने युनिट भेक्टर अलोङ टेन्जेन्सियल डाइरेक्सन भन्न खोजेको। जस्तो एक्स एक्सिसको युनिट भेक्टर अलोङ एक्स एक्सिस भन्यो भने त आई भेक्टर भन्छौँ नि हामीले। सेम वेमा टेन्जेन्सियल डाइरेक्सनलाई इटी मानेको हो अनि नर्मल डाइरेक्सनलाई इएन मानेको हो। त्यसको युनिट भेक्टर अलोङ टेन्जेन्सियल र नर्मल डाइरेक्सन हो है। यसमा हात्तिनुपर्ने कुरा केही छैन। अब हामीले चाहिँ यसको डेरिभेसन पनि मैले बुकमा चाहिँ यसको डेरिभेसन हेर्न सकिन्छ। अहिले मैले डेरिभेसनतिर गइनँ। यसको फाइनल फर्म टेन्जेन्सियल एसिलेसन भनेको dv/dt, नर्मल एसिलेसन भनेको v²/r। आर भनेको यहाँ चाहिँ रेडियस अफ कर्वेचर अफ द पाथ हुन्छ है। कुन कर्वेचरमा चाहिँ यसको रेडियस कति छ, रेडियस अफ कर्वेचर हो है यो आर भनेको चाहिँ, जसलाई रो भनेर पनि लेखेको हुन्छ बुकहरूमा चाहिँ v²/ρ भनेर पनि लेखेको हुन्छ। दुईटा कम्पोनेन्ट एटी र नर्मल एसिलेसनको कम्पोनेन्टहरू भयो है त। यसै गरी अब हामीले रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट हेरौँ। यसको पनि हामीले फर्मुलाहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अरू कुराहरू चाहिँ मैले यहाँनिर एक्सप्लेन गरिनँ। रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट भनेको इआर र इथिटा भनेको चाहिँ युनिट भेक्टर अलोङ रेडियल डाइरेक्सन। रेडियल डाइरेक्सन इआर कसरी आउँछ भने हेर त, यो रोटेटिङ आर्म हो। यो रोटेटिङ आर्ममा जस्तो यो एउटा कोलार राख, यो कोलार हेर त सर्टेन टाइममा यो मुभमेन्ट भएर यहाँ पुग्यो र कोलार चाहिँ छेउमा पुग्यो भने यो पनि आर डिस्टेन्स रेडियल डाइरेक्सनमा मुभमेन्ट गरिरहेछ, यो कोलार पनि थीटा डाइरेक्सनमा चाहिँ मुभमेन्ट गरिरहेछ भनेपछि आर र थीटा दुईटा डाइरेक्सन भयो नि हामीसँग। सो आर भनेको रेडियल कम्पोनेन्ट हो, रेडियल डाइरेक्सन भयो। यो थीटा भनेको ट्रान्सभर्स कम्पोनेन्ट हो। यो दुईटा रेडियल डाइरेक्सन यसरी जान्छ भने ट्रान्सभर्स कम्पोनेन्ट यसरी जान्छ। सो युनिट भेक्टर अलोङ रेडियल डाइरेक्सन इआर, युनिट भेक्टर अलोङ ट्रान्सभर्स डिरेक्सन भनेको इथिटा एजुम गरेको। अब रेडियल डाइरेक्सन भनेको के हो भने हेर त, कुनै पनि पार्टिकल मुभ्स इफ आर इन्क्रिज एट थीटा कन्स्ट्यान्ट। थीटालाई कन्स्ट्यान्ट राखेर आर चाहिँ मुभ भयो भने, जस्तो यो पार्टिकल यता जानु भनेको त यसको एक्स डिरेक्सन मान्दाखेरि चाहिँ यो त यता एक्स डिरेक्सनतिर बढ्दै जानु हो। एक्स डिरेक्सनलाई अहिले रेडियल डाइरेक्सन भन्यौँ, त्यसको युनिट भेक्टर भनेको इआर मानेको, त्यही कुरा गर्छ यसले। एन्ड युनिट भेक्टर अलोङ ट्रान्सभर्स डिरेक्सनलाई मैले के भने इथिटा माने। इथिटा भनेको के हो त, पी भन्ने पार्टिकल यसरी मुभ गर्छ कि थीटा चाहिँ बढ्दै गएर यो थीटा बढ्दै जानु भनेको त यो यता बढ्दै जानु हो नि, इथिटा बढ्दै जानु भनेको यता बढ्दै जानु हो। एन्ड आर केप कन्स्ट्यान्ट, आर कन्स्ट्यान्ट छ, रेडियल डाइरेक्सन मुभ भएको होइन कि थीटा डाइरेक्ट, यो दुईटाले यो रिप्रेजेन्ट गर्ने है त। यहाँबाट अब हामीले एउटा फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। यो फर्मुला चाहिँ रेडियल डाइरेक्सनको एसिलेसनको र अनि ट्रान्सभर्स डाइरेक्सनको एसिलेसनको फर्मुला चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है त। त्यो फर्मुला भनेको चाहिँ अब याद गर्नुपर्छ, यो चाहिँ सम्झिनुपर्छ। इक्जाममा चाहिँ यो फर्मुला याद नगरी हामीले पछाडि न्युमेरिकल सल्भ गर्न सकिँदैन। सो फर्मुला चाहिँ फर्स्टमा याद गरौँ। जस्तो यो ए भनेको टोटल एसिलेसन हो, आर डबल डट हेरौँ है त, ए बराबर आर डबल डट माइनस आर थीटा डटको स्क्वायर भनेको चाहिँ यो के हो, यति पार्टलाई मैले के भन्छु त रेडियल एसिलेसन भन्छु, प्लस है आर डबल थीटा डट भनेको चाहिँ दुई पटक डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु टाइमले भन्न खोजेको, प्लस 2r डट थीटा डबल डट थीटा डट 2r डट थीटा डट। यो भनेको चाहिँ यतिलाई हामीले के भन्छौँ त, यसलाई ट्रान्सभर्स एसिलेसन ए थीटा। यो दुईटा एसिलेसन जोड्यो भने टोटल एसिलेसन आउँछ भनेर भन्छ है त। रेडियल एसिलेसनको पनि फर्मुला यहाँ चाहिँ नोट डाउन गरौँ, त्यस पछाडि ट्रान्सभर्स एसिलेसनको पनि फर्मुला यहाँ चाहिँ यसलाई नोट डाउन गरौँ। अब यति भइसकेपछि हामीले रेडियल र ट्रान्सभर्स डिरेक्सनको एसिलेसन निकाल्यौँ र टोटल एसिलेसन निकाल भन्छ भने
रेडियल एक्सिलरेसनको स्क्वायर प्लस ट्रान्सभर्स एक्सिलरेसनको स्क्वायर गर्यो भने टोटल एक्सिलरेसन आउँछ। जब हामीलाई क्वेसनले आर र थीटाको टर्ममा क्वेसन हुन्छ भने त्यो रेडियल र ट्रान्सभर्स डिरेक्सनको क्वेसन हो, ट्रान्सभर्स कम्पोनेन्टको क्वेसन हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, काइनेम्याटिक्समा पनि रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको युज भइरहेको थियो, काइनेटिक्समा पनि युज हुन्छ। तर फरक के हो भने उतापट्टि चाहिँ हामीले फोर्स युज गर्दैनौँ, यहाँ चाहिँ फोर्स कजिङ द मोसन चाहिँ कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ है त। सो अगाडि बढौँ, क्वेसनहरू धेरै छ, अगाडि बढौँ। अब त्यस पछाडि यहाँ हेरौँ त क्वेसन नम्बर यो 3 भनेको छ, कतिमा पुग्यो हेर्दै गरौँ। अब यो बडीको मास 3 केजी छ, जसलाई एउटा इनएक्सटेन्सिबल स्ट्रिङ अफ 1 मिटर लेन्थले चाहिँ सस्पेन्ड गरिरहेछ। यो सर्कुलर पाथ अफ रेडियस 0.5 मिटरको रेडियसमा चाहिँ यहाँ मुभ भइरहेछ, घुमिरहेछ यो सर्कुलर पाथमा है। भने यो स्ट्रिङमा आउने टेन्सन निकाल अनि यो बडीको चाहिँ कन्स्ट्यान्ट स्पिड निकाल भनेर क्वेसनले हामीलाई भनेछ। यो बडीको कन्स्ट्यान्ट स्पिड पनि निकाल्नु पऱ्यो अरे, अनि यो स्ट्रिङमा आउने, यो त स्ट्रिङ हो नि, यसले होल्ड गरिरहेछ नि, यो स्ट्रिङमा आउने टेन्सन पनि निकाल भनेर क्वेसनले भन्छ। अब हेरौँ त के कुरा बुझ्नु पर्यो भने यो हुकबाट यो 0.5 मिटरको रेडियसमा चाहिँ घुमेको छ। यो घुम्दाखेरि 1 मिटर लामो चाहिँ के अरे स्ट्रिङले चाहिँ यो बडीलाई होल्ड गरेको छ, यसरी घुमाइएको छ है, यसरी घुमाइएको छ। अब यसरी घुमाउँदाखेरि हेरौँ त के बुझ्नु पर्यो भने यो बडीको फ्री बडी डायग्राम बनाउँदाखेरि त टेन्सन त यसरी लागेको हो कि हैन, यो टेन्सन यसरी लाग्ने भयो हैन। यो थीटा हो भने यो भर्टिकलसँग बनाएको यो पनि थीटा हो भनेपछि यो टेन्सनलाई रिजल्भ गर्दाखेरि अलिकति तल हेरौँ, यहाँनिर रिजल्भ गरेको पनि छ है। यो टेन्सनको दुईटा कम्पोनेन्ट, एउटा साइन थीटा हो, टी साइन थीटा, किनभने यो भर्टिकलसँग बनाएको एङ्गल पनि थीटा नै हुन्छ है, यो थीटा बराबर यो थीटा हुने हो है। अब त्यो थीटा हो भने माथिको यो कम्पोनेन्ट भनेको टी कस थीटा भयो यहाँनिर, अनि होरिजेन्टल कम्पोनेन्ट भनेको के हुने भयो त टी साइन थीटा हुने भयो, यहाँबाट टी साइन थीटा। अब कुरा के बुझ्नु पर्यो भने यो भर्टिकल डाइरेक्सनमा हेर्ने हो भने यो टेन्सनको भर्टिकल कम्पोनेन्टले चाहिँ वेटलाई ब्यालेन्स गरेको हुन्छ बडीको, अभियसली हामीलाई थाहा छ यो बडीको वेट त भर्टिकल्ली डाउनवर्ड लाग्ने हो, यो वेटलाई चाहिँ यो कम्पोनेन्टले चाहिँ के गरिरहेको हुन्छ, ब्यालेन्स गरिरहेको हुन्छ। त्यही भएर यो टी कस थीटा बराबर के हुने भयो त बडीको चाहिँ वेट हुने भयो एमजी, टी कस थीटा बराबर बडीको वेट एमजी हुने भयो। यसलाई एउटा इक्वेसन 1 मान्यो। त्यसपछि यो जुन नर्मल एक्सिलरेसन हुन्छ यो त सर्कुलर पाथमा मुभमेन्ट भयो नि, सर्कुलर पाथमा मुभमेन्ट हुँदाखेरि त यो त के हुन्छ, नर्मल एक्सिलरेसन आउँछ एउटा है, नर्मल एक्सिलरेसन आउँछ। नर्मल एक्सिलरेसनले हेरौँ है त, नर्मल एक्सिलरेसन भनेको त v स्क्वायर बाई रो हो। नर्मल एक्सिलरेसन रिक्वायर्ड टु किप द बडी इन सर्कुलर पाथ इज प्रोभाइडेड बाई द होरिजेन्टल कम्पोनेन्ट अफ द टेन्सन इन द स्ट्रिङ। भनेपछि यो स्ट्रिङमा आउने टेन्सनको होरिजेन्टल जुन यो कम्पोनेन्ट छ, यो फोर्स छ, यो टेन्सनले चाहिँ कसलाई ब्यालेन्स गरिरहेको हुन्छ, फेरि यसको नर्मल एक्सिलरेसनलाई ब्यालेन्स गरिरहेको हुन्छ। भन्नुको मतलब चाहिँ बडीलाई सर्कुलर पाथमै हिँडाइरहनको लागि चाहिँ नर्मल एक्सिलरेसनसँग रिलेसन राख्छ। द्याट मिन्स यो नर्मल एक्सिलरेसनलाई ब्यालेन्स कसले गर्छ त यसको होरिजेन्टल कम्पोनेन्टले चाहिँ ब्यालेन्स गर्छ। द्याट्स वाइ अब यो होरिजेन्टल कम्पोनेन्ट टी साइन थीटा बराबर के हुने भयो त, होरिजेन्टल कम्पोनेन्टको फोर्स, हामीले त फोर्स बराबर एमए हो नि, हाम्रो त डाइनामिक इक्विलिब्रियम त यही हो। यो फोर्स भनेको होरिजेन्टल फोर्स टी साइन थीटा बराबर एम मास भनेको एम भयो, ए भनेको कुन एक्सिलरेसन, नर्मल एक्सिलरेसन, त्यसको फर्मुला भनेको v स्क्वायर बाई रो भनेको आर छ, यहाँ एमए भनेको चाहिँ v स्क्वायर बाई आर। यहाँबाट दुईटा इक्वेसन भयो। अब 1 नम्बर इक्वेसन र 2 नम्बर इक्वेसनलाई 2 लाई 1 ले डिभाइड गर्यो भने चाहिँ के हुने भयो त टेन थीटा बाई v स्क्वायर बाई जीआर आउने भयो, एमएम काटिने भयो, v स्क्वायर बाई जीआर आउने भयो। अब यहाँबाट v स्क्वायर बराबर जीआर टेन थीटा, यहाँबाट हामीले के निकाल्न सक्ने भयौँ भने यहाँबाट हामीले यो v को चाहिँ भेलोसिटी निकाल्न सक्ने भयो। हामीलाई थीटा पनि दिएको छ, गिभन कति डिग्री भनेको छ, थीटा भनेको चाहिँ हामीलाई के छ, थीटा हामीले निकाल्न सक्ने भयो। यो थीटा भनेको त 0.5 हाम्रो रेडियस छ अनि 1 हाम्रो चाहिँ के छ, यो थीटा चाहिँ भर्टिकल, यो थीटा हामीले निकाल्न सक्ने भयो। यो 0.5 छ, यो 1 छ भनेपछि 0.5 बाई 1 साइन थीटा लियो भने चाहिँ 0.5 छ। थीटा भनेको चाहिँ 30 डिग्री भनेर हामीले यहाँबाट निकाल्न सक्यौँ। अब 30 डिग्री छ, यो 30 डिग्री छ, हामीलाई रेडियस पनि थाहा छ, आर पनि थाहा छ अनि जी पनि थाहा छ भने हामी चाहिँ v को भेलोसिटी पनि निकाल्यो। यो v को भेलोसिटी आइसकेपछि यही नै सोधेको थियो क्वेसनले, यहाँबाट इक्वेसन 1 बाट टेन्सन 1 पनि हामीले के गर्यौँ त निकाल्न सक्ने भयौँ है त।
सो यसरी यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ। अब अर्को क्वेसनमा हेरौँ त के भनेको छ भने फाइन्ड द भेलोसिटी एन्ड एक्सेलरेसन अफ द बब इन द गिभन पोजिसन। यो दिएको पोजिसनमा यो बबको कुन बब, यो बबको चाहिँ भेलोसिटी र एक्सेलरेसन निकाल भनेर क्वेसनले भनेको छ। अब यो बब चाहिँ 2 मिटर पेन्डुलममा चाहिँ के भइरहेछ, हिँडिरहेछ, 2 मिटर पेन्डुलममा हिँडिरहेछ। डिस्क्राइब एन आर्क अफ सर्कल इन अ भर्टिकल प्लेनमा है। फेरि यो भर्टिकल प्लेनमा, कुन प्लेनमा हो, भर्टिकल प्लेनमा, विच इज सोन इन द फिगर बिलो। इफ द टेन्सन इन द कर्ड, यो कर्ड हो नि, यो कर्डमा आउने जुन टेन्सन छ, यो टेन्सन 2.5 टाइम्स द वेट अफ द बब। यो बबको वेट कति छ, वेट अफ बब जति छ यसको 2.5 टाइम्स के छ, यो कर्डमा चाहिँ टेन्सन आउँछ अरे, यो दिएको पोजिसनमा चाहिँ हेर्ने हो भने है त। अब हेरौँ त यसरी भर्टिकल प्लेनमा मुभ यसरी गर्दा पनि, यसरी मुभ गर्छ भने यसको कम्पोनेन्ट त यो त सर्कुलरै भयो नि, पेन्डुलम भनेपछि सर्कुलर मुभमेन्ट भयो। यसको पनि नर्मल डिरेक्सन होला, यसको पनि के हुन्छ, टेन्जेन्सियल डिरेक्सन हुन्छ है त। अब नर्मल डिरेक्सनमा चाहिँ हामीले इक्विलिब्रियम इक्वेसन लगायौँ भने, इक्विलिब्रियम इक्वेसन त के हुन्छ, समेसन एफ बराबर एमए हो, टेन्जेन्सियल छ भने एमएटी, एफटी बराबर एमएटी हुन्छ। नर्मल कम्पोनेन्टको फोर्स हो भने चाहिँ एमए नर्मल हुन्छ, ट्रान्सपर्सको हो भने एमए थीटा हुन्छ, रेडियल हो भने एमए आर हुन्छ है। यो यसरी चाहिँ बुझ्नु पर्यो, यसलाई हामीले जनरल फर्ममा चाहिँ कन्भर्ट गर्न सक्छौँ। अब त्यस पछाडि यो इन्स्ट्यान्टमा यसको फ्री बडी डायग्राम बनायो भने वेट भर्टिकल्ली डाउनवर्ड लाग्छ एमजी। वेटको दुईवटा कम्पोनेन्ट भयो, एमजी साइन थीटा, एमजी कस थीटा। जस्तो यो बबको हेरौँ है, यो 30 डिग्री हो भने यो भर्टिकल लाइनसँग यो एङ्गल पनि कति हो त, 30 डिग्री हो। त्यो 30 डिग्री हो भने के हो, यो पनि कति हो, 30 डिग्री हो। भने पछाडि यो वेट हो, यो वेटको यता कति हुने भयो, यो 30 डिग्रीसँग रिजल्भ गर्दाखेरि त डब्लु कस 30 हुने भयो नि। जुन एङ्गलमा रिजल्भ गर्छौ, जुनसँग बनाएको एङ्गल लिन्छौ त्योसँग कसमा हुन्छ। जस्तो यो लाइनमा रिजल्भ गर्छौ भने 30 डिग्री यहीसँग बनाइरहेछ भने चाहिँ कस 30, अनि अर्को यसको पर्पेन्डिकुलरमा लाग्छ त्यो भनेको चाहिँ साइन 30। डब्लु साइन 30 भनेको एमजी साइन 30, डब्लु कस 30 भनेको चाहिँ एमजी कस 30 रिजल्भ भयो है त। रिजल्भ भइसकेपछि अब मैले टेन्जेन्सियल डाइरेक्सनमा के गरेँ, सेकेन्ड ल अप्लाई गरेँ। भनेको हुँदा समेसन एफटी बराबर एमएटी हुनु पऱ्यो। मोसन डाइरेक्सनलाई चाहिँ अब पोजिटिभ मान्यो भने यो त यता मुभमेन्ट हुन खोज्छ नि त, माथि गएपछि त तल मुभमेन्ट हुन खोज्छ, यो डाइरेक्सनलाई पोजिटिभ मानेको हो। भनेपछि एमजी साइन थीटा हो फोर्स भनेको, एमजी साइन 30 इज इक्वल्स टु एमएटी भयो। अब मास काटिसके पछाडि यहाँबाट जीको भ्यालु पनि हामीलाई थाहा छ, साइन 30 पनि हामीलाई थाहा छ, के आयो, टेन्जेन्सियल एक्सेलरेसन आयो। टेन्जेन्सियल एक्सेलरेसनको भ्यालु हामीले थाहा पायौँ, यसरी थाहा भयो। अब नर्मल डिरेक्सनमा जाउँ। नर्मल डिरेक्सन यो टेन्जेन्सियल डिरेक्सन हो भने नर्मल डिरेक्सन यो हो है। सो पाथ यस्तो छ भने यो टेन्जेन्सियल डिरेक्सन हो भने यो के हो, नर्मल डिरेक्सन हो। यसरी बुझ्नु पर्यो। नर्मल डिरेक्सनमा पनि के गरौँ त, समेसन एफएन बराबर चाहिँ एमएन लगाउँ, यो इक्विलिब्रियम इक्वेसनै लगाउँ, तर डाइनामिक इक्विलिब्रियम, जिरो गर्न पाइएन। नर्मल डिरेक्सनको फोर्स हेरौँ त। अब अपवर्ड यो डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्यो है त, भनेपछि टेन्सन त अपवर्ड लाग्छ नि त। टेन्सन अपवर्ड लाग्दा अथवा नर्मल एक्सिलरेसनको कम्पोनेन्ट अहिले माथितिर जान्छ, माथितिर जाँदाखेरि के भयो त, माथितिरको डाइरेक्सनलाई पोजिटिभ मान्यो। सो माथितिर के आउँछ, टेन्सन टी। टेन्सन माथि लाग्यो भने डब्लु कस 30 भन्ने कम्पोनेन्ट एमजी कस 30 त डाउनवर्ड लाग्छ नि त, यो माइनस हुने भयो, यो माइनस। यसरी बराबर एमएन भनेको के भयो, एफ बराबर एमए भन्ने त हाम्रो इक्विलिब्रियम इक्वेसनै हो नि। ए भनेको नर्मल एक्सिलरेसन हो, सो एमएन यहाँ भयो। अब यहाँबाट टेन्सन भनेको 2.5 टाइम्स वेट हुन्छ भनेर हामीलाई क्वेसनले दिएको छ। 2.5 इन्टु एमजी गर्नु पऱ्यो, टी भनेको माइनस एमजी कस 30 बराबर एमएन गऱ्यो भने अब सबैबाट एम क्यान्सल गर, यहाँबाट एएन आयो। सबै गिभन छ हामीलाई, जीको भ्यालु थाहा छ, कस 30 को भ्यालु हामीलाई थाहा हुन्छ, एएन भनेको हामीले यहाँबाट नर्मल एक्सिलरेसन पनि निकाल्यौँ। अब क्वेसनले हामीलाई टोटल एक्सिलरेसन निकाल्छ भने कुनै पनि पार्टिकल बडी सर्कुलर मुभमेन्ट भइरहेछ भने त्यसको दुईवटा कम्पोनेन्ट हुन्छ र टोटल एक्सिलरेसन भनेको टेन्जेन्सियल एक्सिलरेसनको स्क्वायर प्लस नर्मल एक्सिलरेसनको स्क्वायर गर्यो भने के आयो त, टोटल एक्सिलरेसन आयो। अब टोटल भेलोसिटी अफ द बब भने, टोटल भेलोसिटी भनेको हामीलाई के थाहा छ, नर्मल एक्सिलरेसन भनेको चाहिँ भी स्क्वायर बाई रो हो होइन। भी स्क्वायर भनेको चाहिँ यो भी भनेको के हो त, टोटल भेलोसिटी हुन्छ जहिले पनि है, यो भी भनेको टोटल भेलोसिटी हो। अब कुरा के बुझ्नु पर्यो भने तिमीहरूको सर्कुलर पाथमा मुभमेन्ट भइरहेछ भने यो भिटी जुन टेन्जेन्सियल भेलोसिटी भन्छौ नि, यही टेन्जेन्सियल भेलोसिटीले नै फेरि के गर्छ, टोटल भेलोसिटी रिप्रेजेन्ट गर्छ
भेलोसिटीको केसमा यो कुरा चाहिँ बुझ्न जरुरी छ। नर्मल भेलोसिटी भन्ने हुँदैन, टोटल भेलोसिटी। कुनै पनि पार्टिकलको यसरी सर्कुलर पाथमा यसको मुभमेन्ट भयो भने यो पोइन्टमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा एक्स कम्पोनेन्ट हुन्छ भीएक्स, अर्को के हुन्छ वाई कम्पोनेन्ट हुन्छ भीवाई। भीएक्स र भीवाईको रिजल्टेन्ट भनेको के हो त टेन्जेन्ट भेलोसिटी हो v2। यसले नै के गर्छ त रिजल्टेन्ट भेलोसिटी v रिप्रेजेन्ट गर्छ। यो v भनेकै यो v हो है त। यहाँबाट के भयो त r हामीलाई रेडियस थाहा छ, बबको रेडियस कति 2 मिटर थाहा छ, अनि यहाँबाट नर्मल एक्सिलरेसन पनि हामीले निकाल्यौँ, यो के अरे टोटल एक्सिलरेसन पनि हामीले निकाल्यौँ यहाँबाट भने टोटल भेलोसिटी हामीले यहाँबाट निकाल्न सकिन्छ है त। हेरौँ त यहाँनिर यो नर्मल भेलोसिटीको चाहिँ फर्मुला an बराबर v स्क्वायर बाई r हो भने ran यो an को ठाउँमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ नर्मल एक्सिलरेसनै राख्नुपर्ने हुन्छ है। यो कुरा झुकिनु भएन। ल यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब अर्को इम्पोर्टेन्ट क्वेसनमा जान्छौँ हामी। अर्को इम्पोर्टेन्ट क्वेसनमा हामी जान्छौँ। अर्को इम्पोर्टेन्ट क्वेसन यहाँनिर देख्न सक्छौँ हामीले। अब यो क्वेसनमा हेरौँ त, यो क्वेसनमा हामीलाई के भनेको छ भने द भेलोसिटी अफ ब्लक ए इज 2 मिटर पर सेकेन्ड। यसलाई इनिसियल भेलोसिटी भनेर पनि दिन्छ। यसको दुईटा केसहरू हुन्छ। हामीलाई यस्तो फिगरहरूमा चाहिँ यो केबलमा आउने टेन्सन र यो ब्लक ए र बी को एक्सिलरेसन पनि निकाल भन्ने टाइपको क्वेसन हो यो हैन। यसमा चाहिँ हामीलाई थीटा र आर को टर्म दिएको छ भनेपछि हामीले रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पहिला सुरु। एउटा केस यो भयो। अर्को केस भनेको हामीलाई इनिसियल भेलोसिटी दिने क्वेसन र नदिने क्वेसन दुईटा प्याटर्न हुन्छ। एउटा यसमा चाहिँ भेलोसिटी अफ द ब्लक ए दिएको छ इनिसियल भेलोसिटी भनेर यो भेलोसिटी दिएको छ, अनि टु द राइट एट द इन्स्ट्यान्ट यो इन्स्ट्यान्टमा आर भनेको चाहिँ 0.8 छ अनि थीटा भनेको चाहिँ 30 डिग्री दिएको छ। आर भनेको 0.8 मिटर हो, यो डिस्टेन्स दिएको हो। सो मास अफ द पुल्ली र फ्रिक्सनको इफेक्ट चाहिँ हामीले नेग्लेक्ट गरेको छौँ भने टेन्सन र एक्सिलरेसन चाहिँ निकाल भनेर भनेको छ। सो यो ब्लकको एक्सिलरेसन टेन्सन निकाल्नको लागि हामीले रिलेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ। कस्तो रिलेसन भने ए ब्लक र बी ब्लकको रिलेसनहरू चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ यसमा है। जस्तो ए ब्लक चाहिँ कति मुभ गर्दाखेरि बी ब्लक कसरी मुभ हुन्छ भन्ने कुराहरू चाहिँ हामीले मास एन्ड पुल्ली सिस्टममा जसरी पढाएको थियौँ यसरी पनि हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त ए र बी को कस्तो छ रिलेसन भन्ने कुरा निकाल्नुपर्ने हुन्छ। सो त्यसको लागि जहिले पनि मैले के भनेको छु फिक्स पुल्लीबाट यो ब्लकको चाहिँ डिस्टेन्स एजुम गर्ने जसलाई मैले वाइबी भनेर माने, अनि योबाट यो डिस्टेन्स भनेको आर नै छ भनेपछि यो पोइन्टबाट यति डोरी यो डोरी यहाँसम्म आउने रोप चाहिँ कन्स्ट्यान्ट हुन्छ। यो डोरी त यति नै हो, बी तानियो भने ए ब्लक तानिन्छ, डोरी त कन्स्ट्यान्ट हुन्छ। त्यही भएर आर प्लस वाइबी बराबर कन्स्ट्यान्ट मैले एजुम गरेँ। यसलाई डेरिभेटिभ गऱ्यो भने डिआर बाई डिटी भनेको आर डट हो, वाइबी भनेको पोजिसनको डेरिभेटिभ भनेको भेलोसिटी अफ बी हो, यो बराबर कन्स्ट्यान्टको भेलोसिटी 0 गर्दा यो हो। अगेन डेरिभेटिभ गऱ्यो भने आर डबल डट अनि भेलोसिटी भीबीलाई एक्सिलरेसनमा गयो डेरिभेटिभ गर्दाखेरि ए प्लस एबी बराबर 0। यहाँबाट के रिलेसन आयो भने आर डबल डट बराबर माइनस एबी भन्ने रिलेसन आयो एउटा कुरा है त। अब यो भनेको चाहिँ त यो यसको एक्सिलरेसन र यसको एक्सिलरेसनको रिलेसन हो। किन नेगेटिभ आइरहेछ भने एउटा चाहिँ यो नजिकिँदाखेरि अर्को टाढिन्छ। सो यसको नेगेटिभ यहाँनिर रिलेसन आयो है त। अब यति भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ त भने यसमा डाइनामिक इक्विलिब्रियम लगाउँ यो सिस्टममा है त। किन डाइनामिक इक्विलिब्रियम लगाउने भन्दाखेरि यो एबी पनि हामीलाई थाहा हुँदैन नि त, एउटा एक्सिलरेसन त हामीले फर्स्टमा निकाल्नुपर्ने हुन्छ कुनै न कुनैको। त्यसको लागि हामीले चाहिँ अब अरू यो ब्लकहरूको चाहिँ इक्विलिब्रियम इक्वेसन चाहिँ एजुम गर्नुपर्ने हुन्छ फ्री बडी डायग्रामबाट। अब यसको फ्री बडी डायग्राम ए ब्लकमा जाउँ पहिला। ए ब्लकको वेट जहिले पनि भर्टिकल डाउनवर्ड, यो ग्राउन्डले नर्मल रियाक्सन दिन्छ माथि एन, अनि यहाँ चाहिँ के आउँछ स्ट्रिङमा टेन्सन आउँछ। यो बी ब्लक तल तानिँदाखेरि यो टेन्सन भनेको जहिले पनि ब्लकबाट आउटवर्ड डिरेक्सनमा हुन्छ है। जसको बडीको फ्री बडी डायग्राम बनाउँछौँ त्यसकोबाट अवे फ्रम भनेको टेन्सन हो। यो टेन्सन मान्दाखेरि जहिले पनि माथि मान्नुपर्छ यसरी। अब यो भयो, अनि यो बी ब्लक तल तानिँदा यो यता यता जाने हो नि, यसको एक्सिलरेसन डाइरेक्सन त यो भयो मास अफ ए इन्टु एक्सिलरेसन अफ ए हो। यो भनेको चाहिँ यसरी राइटवार्डतिर चाहिँ मुभ हुन्छ। सो यहाँबाट अब तिमीहरूले के गर्नु पर्यो त ब्लक ए को लागि, यो ब्लकको नाम ए हो, ए ब्लकको लागि चाहिँ फ्री बडी डायग्राम बनाउँदाखेरि समेसन एफएक्स बराबर के हुनु पर्यो एमएक्स, मोसन डाइरेक्सनलाई पोजिटिभ उताको डाइरेक्सनलाई पोजिटिभ मानिदिने, मोसन उता भइरहेछ त्यही भएर। सो टी कस थीटा फोर्स भनेको यो टी को होरिजेन्टल कम्पोनेन्ट टी कस थीटा हुन्छ,
टी कस थीटा भयो। टी कस थीटा बराबर अरू कुनै होरिजेन्टल फोर्स छ र छैन नि, त्यो नबिसकेपछि टी कस थीटा बराबर यमए एए भयो यहाँबाट हैन। त्यसबाट अब के निकाल्नु पर्यो त तिमीहरूले, यमए ए बाई कस 30 गर्यौ भने यहाँबाट चाहिँ के आउने भयो त टी बराबर 23.09 एए एउटा इक्वेसन आयो यहाँबाट है त। फेरि ब्लक बीमा चाहिँ फ्री बडी डायग्राम बनाऊ। ब्लक बीमा हामी हेऱ्यौँ भने ब्लक बीको वेट जहिले पनि भर्टिकल्ली डाउनवर्ड लाग्छ। त्यो स्ट्रिङमा आउने टेन्सन त जहिले पनि अवे फ्रम के, ब्लक बीको फ्री बडी डायग्राम बनाउने बेलामा पनि तिमीहरूले के गर्नु पर्यो भने टेन्सन अवे फ्रम ब्लक, यो टेन्सनै हुन्छ, टेन्सन माथि वेट तल। अनि मुभमेन्ट कता हुन्छ त डाउनवर्ड हुन्छ। मुभमेन्ट डाइरेक्सनलाई पोजिटिभ मान्ने भनेको छु, तल्लो डाइरेक्सन पोजिटिभ हुने भयो, यहाँ पनि मोसन डाइरेक्सन पोजिटिभ। एफ बराबर एमए भन्ने त इक्विलिब्रियम इक्वेसन हो। अब हेरौँ त वेट डहिले भर्टिकल्ली डाउनवर्ड छ, पोजिटिभ हो, त्यही भएर माथि टेन्सन लागिरहेछ माइनस टी भयो, त्यही भएर बराबर एसिलेसन कता आउँछ तलै आउँछ नि, त्यही भएर पोजिटिभ एमए एबी। बी ब्लकको एसिलेसन हो नि। अब यहाँबाट वेट अफ बी ब्लक 25 दिएको छ हामीलाई, गिभन छ, क्वेसनले दिएको छ। अनि त्यसपछि वेट 25 केजी छ, त्यसलाई वेटमा लाँदाखेरि के अरे केजीमा 25 केजी छ, वेटमा लाँदाखेरि चाहिँ 9.81ले मल्टिपल गर्ने माइनस टी, अनि मास अफ बी 25 इन्टु एबी गऱ्यो भने यहाँबाट पनि के आयो त अर्को रिलेसन आयो। त्यो भनेको के हो त टेन्सनको चाहिँ इक्वेसन आयो, यहाँबाट यस्तो आयो। अब इक्वेसन आईबाट हेरौँ त, इक्वेसन आई भनेर 1 मा मैले के निकालेको थिएँ, टी बराबर यति निकालेको थिएँ 23.09 एए निकालेको थियो भने यहाँबाट के गर्नु पर्यो त 23.09 ए, अनि यो 25 एबीलाई यता ल्याएर प्लस बनाउने, अनि यो एजिटिज राखिदिने। 1 र 2 बाट यस्तो इक्वेसन भयो। अब मेन कुरा, अब हामीले ए र एसिलेसन अफ ए र एसिलेसन अफ बी को रिलेसन त माथि कतै पनि फाइन्ड आउट गर्न सकेका छैन नि त। एसिलेसन अफ ए र एसिलेसन अफ बी को रिलेसन फाइन्ड आउट गर्न सकेपछि बल्ल एउटा एसिलेसन आयो भने अर्को हामीले एसिलेसन अटोमेटिक निकाल्न सकिन्छ। तर हामीलाई त त्यो रिलेसन त फाइन्ड आउट गर्नु पर्यो नि त। द्याट्स वाइ हामीले यसको लागि के युज गरौँ त, यो भेक्टर ट्रायंगल चाहिँ युज गर्नुपर्ने हुन्छ। भेक्टर ट्रायंगल युज गर्दाखेरि हेरौँ त, यो ए ब्लक थियो, ए ब्लक यता मुभ हुन्थ्यो, यसरी जान्थ्यो हैन, यसरी गएर यहाँ चाहिँ के थियो बी ब्लक थियो है। अब यहाँ कुरा बुझ्नु पर्यो, हेर त यो डाइरेक्सन भनेको चाहिँ रेडियल डाइरेक्सन हो, यो डाइरेक्सन भनेको के हो त थीटा डाइरेक्सन हो। तर यदि यो फिक्स पुल्लीबाट फिक्स पुल्लीमा यो ए भन्ने ब्लक नजिक आयो भने के हुन्छ, हेर त यसरी आउँछ नि वायर, भनेपछि त थीटा त बढ्ने भयो नि, यो थीटा बढ्ने भयो। भनेपछि यो रेडियल डिस्टेन्स आर घट्यो भने, यो आर त घट्यो भने, यो आर 1 थियो 2 थियो, आर घट्यो भने थीटा बढ्ने रहेछ। थाहा पायो कि पाएन यो कुरा चाहिँ तिमीहरूले? हेर त माथिबाट फेरि एकचोटि भनिदिन्छु है त यो रिलेसन चाहिँ। जस्तो यो ब्लक हिँडेर सरेर यहाँ आयो भने त यहाँ आउँछ नि त आर घट्यो, थीटा यहाँ आउँदाखेरि बढ्यो नि, यसरी यहाँ आयो नि थीटा, भनेपछि आर घट्ने थीटा बढ्ने भने चाहिँ त्यो रिलेसन पनि के छ नेगेटिभ छ। यो कुरा बुझ्नु पर्यो है त। रेडियल डाइरेक्सन चाहिँ यो हो, इआर यता इआर दुइटै यो रेडियल डाइरेक्सन हुन्, अनि यो के हो ट्रान्सभर्स डाइरेक्सन हो, इथीटा इथीटा। तर के कुरा बुझ्नु पर्यो भने थीटा बढ्नु भनेको बढ्ने डाइरेक्सनलाई पोजिटिभ मान्यो भने यो थीटा भयो, इथीटा तल आउने भयो नि त, यसरी यता आउने भयो। अनि इआर चाहिँ के हुने भयो, यो डाइरेक्सनमा नेगेटिभ हुने भयो नि त, किनभने यहाँ पुग्यो थीटा बढ्यो भने त आर त घट्ने भयो नि त हैन र। आर घट्यो भनेपछि यो डाइरेक्सन नेगेटिभ, भनेपछि इआर नेगेटिभ इथीटा पोजिटिभ भनेको चाहिँ यो क्वाड्रेन्टमा पर्यो। जसरी लिँदा पनि हुन्छ, एउटा टेक्निक हो यो लिने भेक्टर ट्रायंगल युज गर्ने। तर मैले यहाँनिर बनाउँदा तिमीहरूलाई यसरी बनाइदिएँ, हेर त है। त्यही भएर के भयो त यो इथीटा पोजिटिभ इआर नेगेटिभ बनाइदिएँ यसरी है त। होइन यसरी बनाउँछु भन्न, अर्को तरिकाले बनाउँछु भन्न नि पायो के, भनेपछि ब्लक ए को भेलोसिटी यता गयो भने के हुने रहेछ त भन त मलाई, आर को रेडियस इआर डाइरेक्सन त घट्ने हो नि त, यो आर घट्ने भयो, थीटा के हुने भयो त बढ्ने भयो, थीटाको डाइरेक्सन त के हो यता छ, थीटा त बढ्ने भयो, यसरी जाने भयो। अनि इआर र इथीटा जहिले पनि के हुन्छ 90 डिग्रीमा हुन्छन्, यो कुरा पनि बुझ्नु पर्यो है त। ठिक है, यता इआर को डाइरेक्सन हो, यता इथीटाको डाइरेक्सन हो, इआर र इथीटाबाट भेलोसिटी अफ बीबी, भेलोसिटी अफ ब्लक ए यहाँबाट जान्छ यसरी। भनेपछि यो इथीटालाई ट्रान्सफर गरेर यहाँ लान पाइयो नि त, इथीटा भन्न पाइयो। अनि यो भनेको त उस्तै भयो नि भेक्टर ट्रायंगल, हेर त एउटै भयो। त्यही भएर भिए यता राइटतिर गएको छ, यता जाने भयो। अनि इआर राइटतिरको चाहिँ नेगेटिभ, किन भन्दा इआर घट्छ, इथीटा बढ्दाखेरि यहाँ यसरी यो भेक्टर ट्रायंगल हेऱ्यौ भने यसलाई फेरि एक्सिलरेसनको टर्ममा पनि सजिलै हेर्न सकियो के। हेर त एक्सिलरेसन एआर घट्छ हो कि न,
एक्सिलरेसन अफ ब्लक ए राइटतिर मुभ हुँदाखेरि थीटा डाइरेक्सन बढेर आउने भयो, ए थीटा बढेर आउने भयो, अनि यतापट्टि के हुने भयो, आर डाइरेक्सन चाहिँ घट्ने भयो भनेपछि यो माइनस लेखियो के, त्यही भएर यसरी हेर्दा पनि भयो। होइन भने तिमीहरूले के गर्नु पर्यो त, यस्तो फर्मेसनबाट यता ई थीटा हो, यतापट्टि इआर हो, एउटा नजिकिँदा अर्को टाढिन्छ भन्ने पनि हो होइन। हेर त, नेगेटिभ डाइरेक्सन फर डिक्रिज इन रेडिएसन एङ्गल, एङ्गल बढ्यो भने रेडियस घट्छ। यहाँबाट यतापट्टि के हो त, एक्सिलरेसन अफ ए हेऱ्यौ भने यो ई थीटा यो डाइरेक्सनलाई यहाँनिर यो इआर हो है, यसरी तान्यो भने यो के हो, ए थीटा हो, अनि यो डाइरेक्सन के हो, एआर हो। हेर त, एआर यता गयो, एआर यहाँ छ है, अनि ए थीटा यता आयो, ए थीटा यहाँ छ है, ए थीटा यसलाई हो, अनि ए भनेको यो भयो, एक्सिलरेसन अफ ए भयो। यहाँबाट हेर त, कस थीटा बराबर के हुने भयो त, कस थीटा भनेको बी भनेको एआर बाई बी बाई एच भनेको ए हुने भयो नि। यो 90 डिग्रीमा हुन्छ जहिले पनि एआर र ए थीटा, अथवा इआर र ई थीटा जहिले पनि 90 डिग्रीमा हुन्छ। अनि यहाँबाट नेगेटिभ त के भयो, एउटा घट्दा एउटा पोजिटिभ भयो भने यो माइनस हाल्ने भयो। यसरी यो भेक्टर ट्रायङ्गलबाट पनि माइनस साइन यहाँ आएको छ, एआर बराबर माइनस ए कस थीटा भयो त्यहाँबाट। अनि एआर भनेको हामीले फर्मुला हामीलाई थाहा छ नि, रेडियल एक्सिलरेसनको फर्मुला नै के हो, आर डबल डट माइनस आर थीटा डटको स्क्वायर हो है त। आर डबल डट भनेको के हो, डीआर बाई डिटी हो, फेरि अगेन डेरिभेटिभ गऱ्यो डी स्क्वायर आर बाई डिटी स्क्वायर गऱ्यो भने के आयो त, आर डबल डट आयो। यसरी बुझ्नु पऱ्यो है त। अब कुरा के बुझ्नु पऱ्यो भने यहाँबाट हेर है त, अब एआर भनेको चाहिँ माइनस ए कस थीटा यहाँ निकाल्यो, माइनस ए कस थीटा बराबर यो माथिको फर्मुला भयो इक्वेटिङ गऱ्यौ, यो 4 नम्बर इक्वेसन आयो। यहाँबाट कस थीटा भनेको भेलोसिटीको पनि सेम, भेलोसिटी ट्रायङ्गल बनायो भने पनि सेम भयो, भिआर बाई भिए नै हुने भयो। अनि भिआर बाई भिए भनेको अब यहाँबाट भिआर बराबर के भयो, माइनस भिए कस थीटा भयो नि यहाँबाट। अनि भिआर भनेको के हो, डिआर बाई डिटी होइन र, डिआर बाई डिटी भनेको आर डट होइन र, आर डट बराबर भिआर बराबर माइनस भिए कस थीटा माइनस भिए, ए भेलोसिटी अफ ए दिएको छ हामीलाई क्वेसनले, त्यही भएर -2 कस थीटा भयो। त्यही भएर आर डटको भ्यालु मैले यहाँ निकालेँ, यहाँबाट निकालेँ। आर डट किन निकाल्दैछु, हाम्रो माथिको इक्वेसनमा चाहिँ भ्यालु राख्नुपर्ने हुन्छ, त्यही भएर। अब यहाँबाट भी थीटा पनि निकाल्दैछौँ, भी थीटा भनेको के हो, आर थीटा डट हो जहिले पनि। भी थीटा भनेको फेरि के हो त, आर थीटा डट हो, फर्मुला नै हो यो, फर्मुला डिराइभ भएको डेरिभेसन हेर्न सक्छौँ। अनि भी थीटा भनेको के हो, माइनस भिए साइन थीटा भयो, यहीँबाट माथिबाटै निकालेको योबाट है त। भी थीटा भनेको के हुने भयो त, आर थीटा डट हुने भयो, आर थीटा डट भनेको चाहिँ माइनस भिए साइन थीटा हुने भयो। अब यहाँबाट हेर त, थीटा डटको पनि भ्यालु निकाल्देऊ, भिए भनेको -2 भयो, माइनस भिए भनेको -2 इन्टु साइन थीटा भनेको साइन 30 बाई आर भनेको 0.8 दिएको छ, त्यो इन्स्ट्यान्टमा क्वेसनले दिएको छ। यहाँबाट पनि के हो, थीटा डट आयो। थीटा डट भनेको फेरि के हो, थीटा डट भनेको नझुकिने डी थीटा बाई डिटी भनेको थीटा डट हो है। यो अलिकति झुक्या जस्तो लाग्छ, तर यो एक दुई पटक प्र्याक्टिस गऱ्यो भने यो सजिलो नै छ है त। यहाँबाट के आयो त भने थीटा डट पनि आयो। यो तिमीहरू झुक्यो होला कि, यो भी थीटा बराबर माइनस भिए साइन थीटा भनेको साइन थीटाको फर्मुला लाउँदा साइन थीटा बराबर भी थीटा बाई भिए हुने भयो कि, त्यही भएर भी थीटा बराबर माइनस भिए साइन थीटा भयो। यो भेक्टर ट्रायङ्गल यस्तै यहाँनिर भिआर राख्देऊ, यहाँनिर भी थीटा राख्देऊ, यहाँनिर भिए राख्देऊ त ए आउँछ है त। अब इक्वेसन 4 बाट आर डबल डट इलिमिनेट गर्दाखेरि, इक्वेसन 4 त हाम्रो कहाँ छ, यहाँ छ। आर डबल डट इलिमिनेट गर, आर डबल डटको भ्यालु ल्याएर राख्देऊ। जस्तो माइनस ए कस थीटा भयो, माइनस आर डबल डट भनेको के हो, माइनस एबी हो नि, माथि निकालेको छौँ फर्स्टमा, अनि माइनस आर थीटा डटको स्क्वायर भनेको यही भयो, आर थीटा डटको स्क्वायर। अब यहाँबाट हेर त, सबै कुरा हामीलाई गिभन छ, मात्र गिभन नभएको ए र एबीको रिलेसन हो, त्यही रिलेसन यहाँबाट आउँछ। थीटा डटको स्क्वायर पनि यो गिभन छ, आर भनेको पनि 0.8 दिएको छ, एबी भनेको एबी नै भयो, थीटा भनेको 30 डिग्री हो, हामीलाई क्वेसनले दिएको छ 30 डिग्री भनेर क्वेसनले दिएको छ। 30 डिग्री भनेको के दिएको छ, थीटा बराबर 30 डिग्री दिएको छ क्वेसनले, यहाँबाट आयो है त। अब त्यस पछाडि यहाँबाट के आयो त, इक्वेसन नम्बर 5 आयो। 5 मा ए र एबी को रिलेसन आयो यहाँबाट, 5 मा। अब इक्वेसन 2 र 5 बाट हामीले के गर्छौँ त, सल्भ गर्यो भने 2 र 5 लाई 2 मा पनि के थियो, ए र एबी को रिलेसन छ। इक्वेसन 2 मा हेर त, ए र एबी को रिलेसन छ। दुईटा अननोन सल्भ गर्नको लागि दुईटा इक्वेसन हो। इक्वेसन 5 मा पनि ए र एबी को रिलेसन छ, यहाँबाट सल्भ गर्यो भने एक्सिलरेसन आयो।
अनि इक्वेसन 1 मा लगेर एक्सिलरेसनको भ्यालु राख्यौ भने टेन्सन आयो। क्वेसनले हामीलाई टेन्सन सोधेको छ, एक्सिलरेसन सोधेको छ, अनि AB दुईटैको एक्सिलरेसन सोधेको छ। यहाँबाट हामीले निकाल्न सक्यो। यसलाई तिमीहरूले चाहिँ 1-2 पटक प्र्याक्टिस गर्यौ भने चाहिँ यो क्वेसन सजिलै सल्भ गर्न सकिन्छ है त। सो सिमिलर क्वेसन यहाँ अर्को नेचरको क्वेसन छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। यसमा चाहिँ भेलोसिटी दिएको छैन है, इनिसियल भेलोसिटी दिएको छैन। क्वेसनको प्याटर्न त्यही हो, ए ब्लक 18 केजी दियो, बी ब्लक भनेको 22.7 केजी दिएको छ, प्याटर्न एउटै छ, आरको भ्यालु दिएको छ, थीटा पनि दिएको छ, टेन्सन पनि निकाल, एक्सिलरेसन पनि निकाल भनेको छ। यसलाई कपीमा टिपेर अनि सल्भ गर्दै जाऊ है, होइन भने चाहिँ हामीले सल्भ गरेर तल पुगिसकेका हुन्छौँ, माथि चाहिँ क्वेसन फेरि फर्केर हेर्न पाइँदैन, त्यही भएर पनि कन्फ्युजन हुनसक्छ। फेरि यसमा पनि हेरौँ त, इनिसियल भेलोसिटी यसमा दिएको छैन। अब हामीले पनि यहाँ पनि रिलेसन डिराइभ गर्ने नै हो। के गर्ने हो त, यो फिक्स पुल्लीबाट यसलाई वाइबी मानेको हो, क्वेसनले दिएको होइन, वाइबी मानेको। यो यति रोप कन्स्ट्यान्ट हुन्छ भनेको छु मैले अघि, आरदेखि यति रोप, एउटै रोप हो नि यो त। सो आर प्लस वाइबी बराबर कन्स्ट्यान्ट, डेरिभेटिभ गरेर यस्तो आयो, अगेन डेरिभेटिभ गरेर यस्तो आयो, यहाँसम्म क्लियर छ। फेरि हामीले माथि यस्तै गर्नु पऱ्यो कि ब्लक ए को फेरि के गर्ने पऱ्यो, इक्विलिब्रियम इक्वेसन मान्नु पऱ्यो। फ्री बडी डायग्राम हेर त, टेन्सन यता लाग्छ, नर्मल रियाक्सन तलबाट माथि लाग्ने भयो, वेट डाउनवर्ड लाग्ने भयो, एक्सिलरेसन यता जाने भयो। यो चाहिँ के हो, ए ब्लकको लागि फ्री बडी डायग्राम हो। बी ब्लकको लागि हेर त, वेट तल लाग्छ, टेन्सन माथि लाग्छ। बी ब्लकको भने चाहिँ यो हो कि बी ब्लक, यतिको लागि फ्री बडी डायग्राम बनाउनु पऱ्यो। टेन्सन यहाँ माथि लाग्ने भयो, वेट तल लाग्ने भयो, यही नै हो। वेट तल लाग्ने भयो, टेन्सन माथि लाग्ने भयो, एक्सिलरेसन चाहिँ तल आउने भयो, तल आउँछ बी ब्लक तान्दाखेरि है त। अब ए ब्लकमा हेर त, एफएक्स बराबर एमएक्स इक्वेसन लगाइदेऊ, टी कस थीटा, यसको होरिजेन्टल कम्पोनेन्ट भनेको फोर्स टी कस थीटा, अरू होरिजेन्टल फोर्स नै छैन, त्यही भएर टी कस थीटा बराबर यम ए भयो। किताबहरूमा हेऱ्यौ भने यमए इन्टु एएक्स पनि दिन्छ, एक्स डिरेक्सनको एक्सिलरेसन भनेर पनि भन्छ, किनभने वाइ डिरेक्सनमा त मुभमेन्टै छैन नि ए ब्लकको, त्यही भएर त्यसलाई हामीले हेर्नु परेन। अब यहाँबाट यो इक्वेसन सल्भ गर्दाखेरि यो आई नम्बर इक्वेसन आयो, अगाडिको जस्तै छ सेम। फेरि ब्लक बीमा जाऊ, यो एमा होइन ब्लक बी हो। बी ब्लकको लागि यसमा समेसन एफआई बराबर एमएवाई गर्न सकियो। मोसन डाइरेक्सन पोजिटिभ गरेको हो, अहिले मैले मोसन डाइरेक्सनलाई पोजिटिभ नगरेर अर्को डाइरेक्सनलाई पोजिटिभ मानिदिएँ। त्यो मानिदियो भने के हुन्छ हेरौँ त, फेरि टेन्सन टी भयो नि, माथि गएको डाइरेक्सनलाई पोजिटिभ मान्यो भने टी माइनस डब्लुबी हुन्छ, टी माइनस डब्लुबी बराबर हेर त, एक्सिलरेसन त तल आएको छ नि त, एक्सिलरेसन तल आएको छ भने यहाँ के हुने भयो त, यम बिएबी हुने भयो नि त। एक्सिलरेसन तल आएको छ भने इक्वल टु माइनस हुने भयो, अगाडि यता लगेर माइनस हुन्छ है, किनभने यसो गरिदेऊ न, मुभमेन्ट डाइरेक्सन एफआई बराबर पोजिटिभ एमएवाई गरिदेऊ। मुभमेन्ट डाइरेक्सन त तल आएको छ नि, डब्लुबी माइनस टी बराबर एमएबी गरिदेऊ, अनि डब्लुबी पनि हामीले हेर्न सक्यो, टी पनि हेर्न सक्यो, अनि यहाँबाट चाहिँ इक्वेसन निकाल। यहाँबाट इक्वेसन निकाल्दाखेरि के भयो त, यस्तो इक्वेसनमा आयो है त। यहाँ प्लस माइनस यताउता हुनसक्छ, यसरी नै तिमीहरूले सल्भ गर्यौ भने सल्भ गर्न सजिलै सकियो है त। भनेपछि डब्लुबी माइनस टी माइनस एमएबी, यो इक्वेसनबाट अगाडि बढ। डब्लुबी भनेको के हो, एमबी अनि इन्टु जी हो, माइनस टी भनेको इक्वेसन माथिबाट 20.78 माइनस 20.78 ए हुन्छ टी भनेको, अनि एम भनेको मास पनि दिएको छ बीको, अनि एबी भनेको चाहिँ हामीलाई यहाँ दिएको छ, एबीकै टर्ममा राख्दौ। यहाँबाट के आयो, एउटा इक्वेसन यो आयो। जस्ट प्रोसेसहरू हेर्दै जाउँ। फेरि भेक्टर ट्रायंगलबाटै सेम भेक्टर ट्रायंगल हो, एआर बराबर माइनस ए कस थीटा, अगाडिको जस्तै गर्ने। अनि यहाँबाट चाहिँ यो रिलेसन अब हेर त, हामीलाई इनिसियल भेलोसिटी दिएको छैन भने के कुरा बुझ्नु पर्यो भने, इनिसियलमा डी थीटा बराबर डिटी बराबर 0 है। इनिसियल भनेपछि क्वेसनले चाहिँ इनिसियल्ली रेस्ट अथवा चाहिँ ब्लक चाहिँ रिलिज फ्रम रेस्ट भनेर भनेको हुन्छ है, अथवा त्यो केही पनि भनेको छैन भने त्यो चाहिँ भेलोसिटी इनिसियल 0 अथवा डी थीटा पनि 0 हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है त। क्वेसनले हामीलाई केही पनि भनेको छैन भने, टु ब्लक आर रिलिज फ्रम रेस्ट भनेर यसरी भनेको छ। रिलिज फ्रम रेस्ट भनेपछि डी थीटा बाई डिटी पनि 0 नै हुने भयो है त। यहाँबाट एआर भनेको आर डबल डट मात्रै हुने भयो, अनि आर डबल डट बराबर माइनस ए कस थीटा हुने भयो, किन भन्दा एआर भनेको माइनस ए कस थीटा हुने भयो। यहाँबाट चाहिँ इक्वेसन यस्तो भयो, यहाँबाट भ्यालु राख्दाखेरि एक्सिलरेसन र यो टेन्सनको चाहिँ इक्वेसन यहाँबाट फाइनल्ली रिजल्ट आयो। यो एन्सर अलिकति मिस्टेक हुनसक्छ जस्तो लागिरहेछ मलाई, किनभने हामीले यहाँनिर थोरै मिस्टेक गरेका छौँ। यो माथिको डाइरेक्सन पोजिटिभ मान्न पनि पाइयो, तर माथि मान्दाखेरि यो माथि टी भयो, अनि माइनस डब्लुबी तल आयो, तर एक्सिलरेसन त डाउनवर्ड हुन्छ नि त, त्यही भएर इक्वल टु भन्दा उता पनि माइनस एमए
एबी गरेर गर्नुपर्ने हुन्छ अनि यही अनुसार चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है, नजुक्किने। माथिको जस्तै गरी माथिको ठिक छ, माथिको चाहिँ ठिक छ। माथिको इक्वेसन के गर्यो हामीले, हेर त माथिको इक्वेसनमा चाहिँ यहाँ हेर त डब्लुबी माइनस टी, डब्लुबी तल लाग्छ टी माथि लाग्छ अनि बराबर एमबिएबी मोसन डाइरेक्सन पोजिटिभ मानेको है त। यसरी सल्भ गर्यो भने यसको एन्सर पनि आउँछ। दुईटा क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्। अब फेरि यो क्वेसन पनि यहाँ हेरौँ त, यो क्वेसन पनि इम्पोर्टेन्ट छ तर यहाँ बुझ्नुपर्ने एक दुईवटा कुराहरू छ, अरू सबै सजिलो छ। यहाँनिर डाइनामिक इक्विलिब्रियम डिस्कस गर भनेर चाहिँ माथि नै डिस्कस गरिसकेका छौँ। अब हामीले यो फिगरमा यो इन द फिगर बिलो द मोसन अफ द ब्लक बी अन अ स्मुथ होरिजेन्टल टेबल इज कन्ट्रोल बाई द रडले कन्ट्रोल गरेको छ, जुन चाहिँ भर्टिकल एक्सिसमा चाहिँ रोटेट गरेको छ एट ओ को अबाउटमा है। अब हेरौँ त, यो बी ब्लक हेज द गिवन भ्यालु अफ भेलोसिटी एन्ड एक्सिलरेसन रिलेटेड टु द रड विच इज रोटेटिङ विथ द गिवन भेलोसिटी अफ एङ्गुलर भेलोसिटी ओमेगा एन्ड एङ्गुलर एक्सिलरेसन अल्फा। इफ बी वेट, बीको वेट पनि दियो 60 न्युटन अनि त्यस पछाडि वाट मोमेन्ट डज इट एक्जर्ट अबाउट हो भनेको छ। अब मोमेन्ट अब हेर न कसरी झुकाउँछ, सबै कुराहरू दिएको छ यहाँ। यो भेलोसिटी पनि दियो, एक्सिलरेसन पनि दियो। यो भनेको यो बी भन्ने कोलारको एक्सिलरेसन दिएको, यहाँनिर ठिटा पनि तिमीहरूले देख्यौ, यो रेडियल डाइरेक्सन पनि तिमीहरूले देख्यौ भनेपछि यो रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट युज भएको छ है यहाँ भन्ने कुरा बुझ्नु पर्यो एक। अर्को भनेको के कुरा बुझ्नुपर्छ भने एङ्गुलर भेलोसिटी भनेको त डी थीटा बाई डिटी भनेको एङ्गुलर भेलोसिटी होइन र, त्यो भनेको थीटा डट होइन र, एङ्गुलर भेलोसिटीलाई नै ओमेगा भन्ने होइन र, यी ओमेगा दिएको छ हामीलाई क्वेसनले। फेरि अनि थीटा डबल डट भनेको के हो, डी स्क्वायर थीटा बाई डिटी स्क्वायर होइन र, यो भनेकै के हो त एङ्गुलर एक्सिलरेसन हो, त्यो भनेको अल्फा होइन र, हो अल्फा पनि हामीलाई क्वेसनले दिएको छ। यसरी बुझ्नु पर्यो है, घुमाउँछ अलिकति। अब यो भी भनेको के हो त, डीआर बाई डिटी भनेको चाहिँ भी हो कि होइन, हो त्यो भनेको आर डट हो कि होइन, हो त्यो भनेकै कति हो 22.5 दिएको छ। रेडियल भेलोसिटी, यो रेडियल डाइरेक्सनको भेलोसिटी, रेडियल डाइरेक्सनको एक्सिलरेसन भनेको आर डबल डट पनि क्वेसनले हामीलाई दिएको छ 15 cm पर सेकेन्ड स्क्वायर भनेर दिएको छ। अनि ओ पोइन्टमा कति मोमेन्ट क्रिएट गर्छ भनेर सोध्छ। अनि डिस्टेन्स दिएको छ 10 सेन्टिमिटर। मोमेन्ट भनेको के हो त, फोर्स इन्टु डिस्टेन्स हो कि होइन, फोर्स इन्टु डिस्टेन्स भने फोर्स निकाल्नु पर्यो। यो फोर्स एफ बराबर के हो भन त, एम इन्टु एक्सिलरेसन हो कि होइन। मास त ब्लकको मास दिएको छ, बी ब्लकको मास दिएको छ कि छैन क्वेसनले हामीलाई दिएको छ 60 न्युटन दिएको छ। अब यो एक्सिलरेसन निकाल्नु पर्यो। यो एक्सिलरेसन भनेको कुन एक्सिलरेसन निकाल भनेको छ, टोटल एक्सिलरेसन निकाल भनेको छ। टोटल एक्सिलरेसन भनेको हामीसँग रेडियल पनि छ ट्रान्सभर्स पनि छ, यो दुइटै जोड्यौ अथवा यसको स्क्वायर गर्यौ भने चाहिँ म्याग्निट्युड निकाल्यौ भने टोटल एक्सिलरेसन हुन्छ। यहाँबाट चाहिँ के आउने भयो त, यो मोमेन्ट आउने भयो। यसरी अगाडि बढ्नु पर्यो भनेपछि अब ए थीटा र एआर को लागि रेडियल एक्सिलरेसन र ट्रान्सभर्स एक्सिलरेसनको लागि आर डट चाहिन्छ, आर डबल डट चाहिन्छ, थीटा डट चाहिन्छ, थीटा डबल डट चाहिन्छ, त्यो सबै यहाँ गिभन छ। हेर एङ्गुलर भेलोसिटी ओमेगा त्यो भनेको थीटा डट हो है, यो थीटा डट हो, नोट डाउन गर्दै जाने। एङ्गुलर एक्सिलरेसन अल्फा गिभन छ यहाँ हामीलाई 1, यो भनेको थीटा डबल डट हो, मैले अगाडि कसरी भयो भनिसकेँ यहाँ, यो भनेको अल्फा हो। डी थीटा बाई डिटी भनेको एङ्गुलर भेलोसिटी भयो कि, चेन्ज इन थीटा विथ रेस्पेक्ट टु टाइम भनेको एङ्गुलर भेलोसिटी हो। फेरि त्यसलाई अझै टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने एङ्गुलर भेलोसिटी, एङ्गुलर एक्सिलरेसन भनेको अल्फा हो, अल्फा यहाँ छ। यो भनेको थीटा डबल डट हो है, 1 छ। रेडियल भेलोसिटी भनेको आर डट हो, त्यो गिभन छ हामीलाई मिटर पर सेकेन्डमा निकाल्दियौ। रेडियल एक्सिलरेसन भनेको आर डबल डट हो, गिभन छ हामीलाई यो पनि, यो रेडियल एक्सिलरेसन भनेकै यही हो। अब त्यस पछाडि रेडियल एक्सिलरेसन, अब रेडियल डिस्टेन्स पनि गिभन छ, वेट पनि हामीलाई गिभन छ। मोमेन्ट भनेको आर क्रस एफ भनेर दियो। अब हामीलाई फोर्स निकाल्नु पर्ने भयो, आर क्रस एफ, एफ भनेको चाहिँ फोर्स हो, फोर्स निकाल्दा फोर्स बराबर एमए, एमए भनेको एक्सिलरेसन निकाल्ने, टोटल एक्सिलरेसन रेडियल र ट्रान्सभर्स हो दुईटा, रेडियल एक्सिलरेसन र ट्रान्सभर्स एक्सिलरेसन हो। यसलाई एकैचोटि भेक्टर फर्ममा चाहिँ यसरी सम गरिदिन पनि सकियो। यो यति अगाडिको पार्ट भनेको रेडियल एक्सिलरेसन हो, यो पछाडिको पार्ट भनेको ट्रान्सभर्स एक्सिलरेसन थीटा हो। अब सबै कुरा गिभन चाहिँ यहाँ लगेर राखिदेऊ। एआर भनेको पनि यति छ 0. आर डबल डट गिभन छ, आर पनि 0.1 गिभन छ, थीटा डट भनेको 3 को स्क्वायर गरिदेऊ प्लस आर भनेको 0.1, थीटा डबल डट भनेको चाहिँ 1 प्लस 2 अनि आर डट भनेको 0.225 हामीलाई गिभन छ। आर डट भनेको चाहिँ भेलोसिटी हो, रेडियल भेलोसिटी गिभन छ, अनि 3 पनि हामीलाई गिभन छ। 3 भनेको थीटा डट भनेको के हो त, एङ्गुलर भेलोसिटी हो है, 3 गिभन छ। यहाँबाट के आयो त, एक्सिलरेसन आयो है।
यो एक्सिलरेसन भनेको भेक्टर फर्मको एक्सिलरेसन मात्रै हो फेरि हो। अब तिमीहरूले दुईटा कुरा बुझ्नु पर्यो, यसरी नै यसलाई गर्यौ भने एफ बराबर एमए भेक्टर फर्मको फोर्स निकाल्यो, फोर्स एम भनेको चाहिँ 60 न्युटन बाई 9.81 भनेपछि मास आयो, इन्टु एक्सिलरेसन गर्यो भने यो भेक्टर फर्मकै फोर्स आयो, त्यसलाई आर क्रस एफ गरेर चाहिँ आर भनेको डिस्टेन्स 0.1 क्रस एफ भनेको चाहिँ 4.28 गरेर चाहिँ यसरी मोमेन्ट एबाउट ओ गर्दा भयो। होइन भने के गर्नु पर्यो भने फोर्स भनेको एमए हो, यो भनेको रिजल्टेन्ट फोर्स हो, यसमा चाहिँ के हुन्छ त ए बराबर के हुने भयो त रेडियल एक्सिलरेसनको स्क्वायर प्लस ट्रान्सफर्स कम्पोनेन्टको स्क्वायर गर्नु पर्यो, अनि बल्ल ए आयो, अनि मास आयो, अनि बल्ल फोर्स आयो। सो मोमेन्ट भनेको चाहिँ के हो, डिस्टेन्स भनेको 10 सेन्टिमिटर इन्टु फोर्स भनेको यहाँबाट निकालेको फोर्सको म्याग्निट्युड गऱ्यो भने त्यहाँबाट पनि के आउँछ त मोमेन्ट आउँछ। त्यसरी गर्नु पर्यो है त। टोटल एक्सिलरेसन राख्छौ भने रेडियल र ट्रान्सफर्सबाट टोटल एक्सिलरेसन निकालेर अनि यो फोर्स निकाल्नु पर्यो, अनि फोर्स इन्टु डिस्टेन्स 0.1 मिटर गरेर चाहिँ मोमेन्ट निकाल्नु पर्यो। त्यसरी पनि गर्दा ओके हुन्छ है त। ल यो पनि इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्छ। त्यसपछि अगाडि बढौँ। अब हेरौँ त यहाँनिर यो पनि इम्पोर्टेन्ट क्वेसन छ, सजिलो छ तर। अब मोसन अफ 500 ग्राम ब्लक वेट दियो है, मास दियो भनौँ न अहिले, इन होरिजेन्टल प्लेन इज डिफाइन्ड बाई द रिलेसन, आर पनि दियो थीटा पनि दियो। यस्तै क्वेसन मैले धेरै पटक उता अगाडि पनि गराएको छु, तर यहाँ फोर्सको कुरा मात्रै गर्छ। अर्को मेरो भिडियोमा चाहिँ अलि डिटेलमा छ, त्यसमा चाहिँ मैले रेडियल र ट्रान्सफर्स कम्पोनेन्टको के भनेको छु भने फोर्स कन्सिडर नगरिकन भनेको छु, त्यो काइनेमेटिक्समा। यहाँ काइनेटिक्स हो, त्यही भएर फोर्स एक्जर्ट मोमेन्टहरू निकाल भन्छ कि यतातिर चाहिँ। आर पनि हामीलाई क्वेसनले दियो, थीटा पनि हामीलाई क्वेसनले दियो, अनि हामीलाई निकाल भन्छ कि रेडियल एन्ड ट्रान्सफर्स कम्पोनेन्ट अफ द फोर्स एक्जर्टेड अन द ब्लक। भनेपछि रेडियल एक्सेलरेसन अथवा रेडियल फोर्स एफआर भनेको एमएआर गर्नु पर्यो तिमीहरूले, अनि रेडियल ट्रान्सफर्स फोर्स एफ थीटा भनेको एमए थीटा गर्नु पर्यो। रेडियल एक्सेलरेसन र रेडियल के अरे ट्रान्सफर्स एक्सेलरेसनको फर्मुला त तिमीहरूले घोक्नु नै पर्यो, एकदम क्लियर हुनु पर्यो। के हो त रेडियल एक्सेलरेसनको फर्मुला यो हो, के हो फेरि एकचोटि लेखाइदिन्छु। एआर भनेको आर डबल डट माइनस आर थीटा डटको स्क्वायर, यो फर्मुला घोक्नु नै पर्यो। आर डबल डट भनेको के हो, डी स्क्वायर आर बाई डिटी स्क्वायर हो। थीटा डट भनेको के हो फेरि, थीटा डट भनेको डी थीटा बाई डिटी हो के, त्यसरी बुझ्नु पर्यो। भनेपछि आर हामीलाई गिभन छ, थीटा हामीलाई गिभन छ। अब रेडियल र ट्रान्सफर्स एक्सेलरेसन निकाल्दा जे कुराहरू चाहिन्छ सबै हामीले निकाल्दै जानु पर्यो। कति सेकेन्डमा भनेको छ क्वेसनले, 0 सेकेन्डमा चाहिँ फोर्स कति त्यसले एक्जर्ट गर्छ निकाल भन्यो। एमएआर 8 कति सेकेन्डमा, टी इक्वल टु 0 सेकेन्डमा निकाल भने अब क्वेसनले। अनि एफ थीटा निकाल 8 कति, टी इक्वल टु 0.75 सेकेन्डमा पनि निकाल भनेको छ। भनेपछि एफआर पनि 0 सेकेन्डमा पनि निकाल्नु पर्यो, एफ थीटा पनि 0 सेकेन्डमा निकाल्नु पर्यो, एफआर र एफ थीटा दुइटै फेरि 0.75 सेकेन्डमा पनि निकाल्नु पर्यो। दुईटा क्वेसन जस्तो भयो। अब हेरौँ त, अब कति सजिलो छ कि, एकदमै सजिलो तरिकाले बुझ्नु पर्यो। अब आर डट भनेको चाहिँ डिआर बाई डिटी हो। यो गिभन इक्वेसनलाई विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गर्नु पर्यो। त्यो डेरिभेटिभ गर्दाखेरि -2 अगाडि आयो, 2 sin 2πt अनि इन्टु 2π गर्दाखेरि यस्तो भयो, यति आयो है। यो त अब डेरिभेटिभ तिमीहरूले गर्न चाहिँ जान्नुपर्छ भन्ने हो मेरो एजम्सन। अब यहाँ डिटेलमा चाहिँ हामी भुल्दैनौँ। आर डट है विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गर्नु पर्यो। फेरि आर डबल डट भनेको यो भ्यालुलाई फेरि अगेन डेरिभेटिभ गर्दा के भयो त, यहाँनिर डेरिभेटिभ गर्दा आर डबल डट आयो, यति आयो है त। यहाँ डी स्क्वायर बाई आर बाई डिटी भनेको चाहिँ आर डबल डट हो, क्लियर छ, यहाँ लेखिदिएको छु। डिआर बाई डिटी भनेको आर डट हो, यहाँ पनि क्लियर छ, आर डट निकाल्यो। थीटा डट पनि हामीलाई चाहिन्छ कि, थीटा डट भनेको डी थीटा बाई डिटी हो। डी थीटा बाई डिटीले रेस्पेक्टमा डेरिभेटिभ गर्दा 2π आउने भयो, 2π। फेरि थीटा डबल डट भनेको अगेन टाइमले डेरिभेटिभ गर्दाखेरि टाइमको टर्मै छैन, यो कन्स्ट्यान्ट भयो, डेरिभेटिभ 0 भयो, यहाँ आयो। अब त हामीलाई के सोधेको, एक्सिलरेसन रेडियल एक्सिलरेसनको फर्मुला त यो हो नि। यो फर्मुलामा के चाहियो, 0 सेकेन्डमा निकाल भन्यो। भनेपछि टी इक्वल टु 0 भ्यालु राखेर सल्भ गऱ्यौ भने यहाँबाट के आयो त, -24π स्क्वायर आयो एआरको भ्यालु। हामीले के पनि निकाल्ने होइन कि, एआर 0 सेकेन्डमा कति, ए थीटा 0 सेकेन्डमा कति, एआर र ए थीटाबाट चाहिँ हामीले के निकाल्नु पर्ने हुन्छ त, एफ थीटा र एफआर निकाल्न सकिन्छ 0 सेकेन्डमा, सक्यो। अब फेरि एआर रेडियल एक्सिलरेसन 0.75 मा पनि हेर्दैौँ, टाइमको भ्यालु 0.75 राख्देऊ, यो आयो। यहाँबाट -8π स्क्वायर आउँछ, सल्भ गर आफै है त, यति आयो। अब ए थीटा बराबर टी इक्वल टु 0 मा ए थीटा निकाल्नु पर्यो। ए थीटाको फर्मुला के हो, आर थीटा डबल डट प्लस 2r डट थीटा डट
सबै यति भ्यालु कति टाइममा टी इक्वल टु 0 मा निकाल्दाखेरि कति आयो 0 आयो। फेरि 0.75 मा ए थीटा निकाल्देऊ, त्यही फर्मुलामा राख्दाखेरि 16 पाई आयो। अब हामीलाई क्वेसनले एफ थीटा निकाल भनेको छ। एफ थीटा बराबर यम ए थीटा 0 सेकेन्डमा यति नै भयो। एफ थीटा बराबर यम ए थीटा नै हो 0.75 सेकेन्डमा यति आयो। एफआर बराबर 0 सेकेन्डमा कति आयो, यम ए आर हो फर्मुला -12 पाई स्क्वायर अनि एफआर एट 0.7 मा -4 पाई स्क्वायर आउँछ। यसरी सल्भ गरौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै धेरै पटक सोधिरहने क्वेसन हो। नजुक्किने तिमीहरू पहिला एकदम हामीले डाइरेक्ट फर्मुलामा यहाँ नगरेर छुट्टा छुट्टै एआर को फर्मुला लेख्ने, फर्मुलामा आएका कम्पोनेन्ट चाहिँ टी इक्वल टु 0 सेकेन्डमा पहिल्यै निकालेर यहाँ ल्याएर राखिदिए पनि सल्भ गर्न सकियो है त। भन्नुको मतलब चाहिँ यो आर डबल डट माइनस आर थीटा डटको स्क्वायर छ नि, यो इन्डिभिजुअल के आर डबल डट पनि माथि निकाल्देऊ, आर निकाल, थीटा डट निकाल, सबै निकालेर भ्यालु ल्याएर यहाँ पुट गरिदिँदा पनि हुन्छ है, टेन्सन भएन। जसरी सल्भ गर्न सजिलो हुन्छ त्यसरी नै सल्भ गर। यो पनि इम्पोर्टेन्ट छ। अब सेम क्वेसन छ, उस्तै क्वेसन धेरै पटक सोध्छ यो क्वेसनहरू। 74 अनि यो 78 तिर पनि सोधेको क्वेसन हो। यसमा पनि सेम क्वेसन हो। यसमा यहाँ चाहिँ मास 1000 केजी दिएको छ, रिलेसन आर बराबर अलिकति साइनको ठाउँमा कस, कसको ठाउँमा साइन गरेरै हामीलाई दिने हो। साइन पाई टू कस पाई टी अथवा साइन पाई टी मात्रै अनि अथवा कस 2 पाई टी कस पाई टी मात्रै जे पनि दिन सक्छ। थीटा बराबर के छ 2 पाई टी है, यसरी दियो। आर मिटरमा एक्सप्रेस छ भने टी सेकेन्डमा अनि थीटा चाहिँ रेडियनमा छ भने रेडियल र ट्रान्सफर्स कम्पोनेन्ट अफ द फोर्स एक्सर्टेड अन द ब्लक एट टी इक्वल टु 0 र 0.5 सेकेन्डमा। केही पनि गाह्रो छैन, अगाडिकै कुरा छ। अब माथिको क्वेसनले चाहिँ रेट अफ चेन्ज अफ एङ्गुलर मोमेन्टम अबाउट एनी पोइन्ट इज इक्वल टु द मोमेन्टम अफ द फोर्स अबाउट द पोइन्ट भनेको छ। यो हामीले डिराइभ गरिसक्यौँ माथि नै थ्योरीमा है त। अब फेरि कति सजिलो, आरको रिलेसन दियो, थीटाको रिलेसन दियो, हामीले एआर निकालौँ, ए थीटा निकालौँ, कति टाइममा त जति टाइममा भन्छ क्वेसनले त्यति टाइममा निकाल्दैौँ, सक्यो एन्सर। सेम हो, तर हामीले अलिकति डेरिभेसन गर्दाखेरि चाहिँ मिस्टेक गर्नु भएन। आरको भ्यालु यति दिएको छ, आर डट भनेको विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गर्दा यस्तो आयो, फेरि अगेन डेरिभेटिभ गर्दा यस्तो आयो। अनि थीटा बराबर यति दिएको छ, एकचोटि डेरिभेटिभ गर्दा यति, दुईचोटि डेरिभेटिभ गर्दा यति, टाइम टी इक्वल टु 0 मा निकाल एआर कति आउँछ, अनि त्यस पछाडि यति आयो। अनि फेरि ए थीटा निकाल 0 मै, टी इक्वल टु 0 मा ए थीटा निकाल्दा यति आयो। टी इक्वल टु 0.5 मा पनि भनेको छ क्वेसनले, त्यति बेला नि एआर निकाल्नु पर्यो, त्यति बेला पनि ए थीटा निकाल्नु पर्यो। यहाँबाट के भयो त रेडियल फोर्स र ट्रान्सफर्स फोर्स 0 सेकेन्ड र 0.5 सेकेन्डमा हामीले निकाल्न सक्यौँ। यो निकाल्यौ, क्रस चेक पनि गर तिमीहरूको एन्सर, यो स्क्रिनसट गरेर अनि सल्भ गर्दै जाँदा पनि हुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ, धेरैभन्दा धेरै युनिभर्सिटीहरूमा धेरै पटक सोधेको हुन्छ, स्क्रिनसट गर्दा हुन्छ यो है त। ल यो पनि इम्पोर्टेन्ट क्वेसन हामीले सल्भ गऱ्यौँ है त। त्यस पछाडि अगाडि बढौँ, हामी भुल्दैनौँ, हामी धेरैभन्दा धेरै क्वेसन सल्भ गर्न जाँदैछौँ। अब त्यस पछाडि अर्को एकदमै टार्गेटेड क्वेसन र धेरै पटक टियुमा र अरू युनिभर्सिटीमा सोधेको क्वेसन हो यो। अब हेरौँ है त, दुईवटा ब्लक सोन इन फिगर स्टार्ट फ्रम रेस्टबाट स्टार्ट गर्यो। द होरिजेन्टल प्लेन एन्ड द पुल्ली आर फ्रिक्सनलेस। यहाँ फ्रिक्सनको भ्यालु दिएको पनि हुनसक्छ, नदिएको पनि हुनसक्छ, मतलब विषय भएन। नेग्लेक्ट गर भन्यो भने नेग्लेक्ट गरिदिने, होइन भने राख्नुपर्ने हुन्छ। द पुल्ली इज एजुम टु बी नेग्लेजिबल मास छ पुल्लीको। डिटरमाइन द एक्सिलरेसन अफ इच ब्लक एन्ड टेन्सन इन इच कर्ड। एक्सिलरेसन अफ इच ब्लक र टेन्सन इन इच कर्ड निकाल भन्छ। भनिसकेपछि त यहाँ त टेन्सन आउँछ नि यो पोइन्टमा, अनि यो पोइन्टमा त टेन्सन आउने भयो नि, होइन र हो। अब अनि एक्सिलरेसन पनि निकाल्नु पर्यो ए र बीको भनेपछि यस्तो मास र पुल्ली सिस्टममा मैले तिमीहरूलाई अगाडिको भिडियोमा, डाइनामिक्सको भिडियोमा चाहिँ जस्ट त्यति बेला फोर्सहरू एक्ट भएको छैन, तर यस्तो टाइपको क्वेसनहरू चाहिँ रिलेसन निकाल्ने चाहिँ सिकाएको छु। यहाँ पनि पहिला ए र बी ब्लकको चाहिँ एक्सिलरेसनको रिलेसन के हो भनेर निकाल्नुपर्छ। कि तिमीहरूले रिलेसन यस्तो टाइपको पुल्लीहरू दिँदाखेरि अथवा चाहिँ मास एन्ड पुल्ली सिस्टमको रिलेसन हेरेर भन्न सक्नु पर्यो यो रिलेसन ए बराबर -2ab आउँछ भनेर भन्न सक्नु पर्यो, होइन भने निकाल्नु पर्यो। निकाल्दाखेरि हेर त, यहाँदेखि यति पुल्ली यहाँ बेरिँदै गयो, यो फिक्स पुल्ली हो, यहाँ यो फिक्स पुल्लीबाट बेरिँदै गयो, अनि डोरी बेरिँदै यहाँसम्म आउने यो पुल्लीको यति डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट हो क्या जहिले पनि। त्यही भएर यो फिक्स पुल्लीबाट ए ब्लकसम्मको डिस्टेन्सलाई यक्स ए माने, फिक्स पुल्ली योबाट बी ब्लकसम्मको डिस्टेन्सलाई मैले यक्स बी माने, यो एजुम गर्न पायो। अब रोप हेर त, एबी एडिसिई इज कन्टिन्यू रोप, एडी
अनि यो सी र ई कन्टिन्यू रोप हो, यो रोपको डिस्टेन्स यति नै हुन्छ। अनि यो ए ब्लकलाई यता तान्यो भने यो ढिक्का नै के हुन्छ त, मुभ हुन्छ के माथि, तर त्यो डोरीको डिस्टेन्स चाहिँ घट्दैन है, त्यो कुरा चाहिँ झुकिनु भएन। ल फेरि एकचोटि हेरौँ यसलाई। जस्तो त्यही भएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एउटा यक्सी आयो, अनि फेरि यहाँदेखि यहाँसम्म अर्को यक्सी आयो कि। यक्सी भनेको कति हो त, यो यक्सी पनि मान्नु परेन के, सिम्पल हेर त तिमीलाई मैले एकदम सजिलो तरिकाले बुझाउँछु यो है। पहिला पनि यो हेरिसकेको, फेरि यहाँ पनि सजिलो तरिकाले बुझाउँछु। योदेखि योसम्मको पुल्लीको डिस्टेन्स यक्से हो नि, यक्से। अब तिमीहरूले यहाँबाट यहाँसम्मको डिस्टेन्स के थियो, यसलाई डी मान्यो भने डिसी, डिसी भनेको के हो त हेर त, डिसी भनेको यक्स बी, यो फिक्स पुल्लीबाट यो यक्स बीबाट यति चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुन्छ क्या, यति डोरी। यक्स बीबाट कन्स्ट्यान्ट घटाइदिएपछि डिसी आयो कि आएन, आयो। फेरि सीबाट डीसम्म त डोरी घुमेर जान्छ नि त, सीबाट डीसम्मको डोरी घुमेर जाँदा त्यो भनेको नि भ्यालु के हो, यक्स बी माइनस कन्स्ट्यान्ट हो, बुझिन्छ। भनेपछि यो डोरी यहाँ यति आयो, एउटा यक्से आयो, एकचोटि यहाँ झऱ्यो, एउटा यक्स बी आयो, फेरि यहाँबाट यहाँ गयो, अर्को यक्स बी आयो भने चाहिँ दुईटा यक्स बी एउटा यक्से भयो के। यहाँ के बुझ्नु पर्यो, एउटा यक्से दुईटा यक्स बी, सजिलो तरिकाले। यो बराबर कन्स्ट्यान्ट, त्यति डोरी त कन्स्ट्यान्टै हुन्छ, त्यसलाई डेरिभेटिभ गर्दा है। यो माथिको पनि याद गर्नु परेन, छोडिदेऊ, डाइरेक्ट के हुन्छ, यहाँबाट यहाँसम्मको पोजिसनलाई यक्से मानेको भने यति डोरीको डिस्टेन्स यक्से भयो, प्लस यो पुल्लीमा यसरी बेरिएर यहाँ आउँछ, यो डिस्टेन्स यक्स बी हो, प्लस एउटा यक्स बी, फेरि यहाँबाट घुमेर यहाँ जान्छ, यो अर्को एक्स बी भनेपछि प्लस एक्स बी गर्दा 2 XB हो नि, त्यति डोरी कन्स्ट्यान्ट, यति डोरी कन्स्ट्यान्ट हो है। र यो पुल्लीदेखि यहाँको यति डोरी पनि कन्स्ट्यान्ट हो कि, त्यही भएर यो एक्सपी आएको कारण त्यो हो, दुईटा एक्सपी आएको कारण है त। ल यति भइसके पछाडि अब हामीले यहाँनिर गर्नुपर्ने कुरा के हो भने त्यो रिलेसन फाइन्ड आउट त भयो। यो मासेन पुल्ली, यस्तो मासेन पुल्ली सिस्टम देख्दा बित्तिकै तिमीहरूले के बुझ्नु पर्यो भने एउटाको एक्सिलरेसन 2 टाइम्स अफ अर्को हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र नेगेटिभ भ्यालु आउँछ, नेगेटिभ भ्यालु किन आएको भने यो एउटा नजिकै जाँदा अर्को टाढिन्छ भन्ने हिसाबले चाहिँ यो नेगेटिभ डिरेक्सन आएको हो यहाँ है त। अब यो पोजिसन हो नि, एक्स र एक्सबी भनेको पोजिसनलाई डेरिभेटिभ गर्दा भेलोसिटी, भेलोसिटीलाई डेरिभेटिभ गर्दाखेरि एक्सिलरेसन आयो यहाँबाट। अब फ्री बडी डायग्राम बनाउनु पर्यो यो सिस्टमको। फ्री बडी डायग्राम बनाउँदाखेरि हेर त, 300 को ब्लकबाट वेट तल लाग्छ, यो हेर्दै हेर्दै गर, यो 300 को ब्लकको वेट तल लाग्यो, यहाँ दिएको छ यसरी 300 को ब्लकको वेट। अनि यहाँनिर एउटा टेन्सन आउँछ नि त माथि, टेन्सन T2 आयो यी। अब यहाँ ध्यान देऊ है, फ्री बडी डायग्राम बनाउन चाहिँ जान्नु पर्यो क्या, यस्तो सिस्टमको फ्री बडी डायग्राम बनाउन चाहिँ जान्नु पर्यो। जस्तो यहाँनिर नि एउटा पुल्ली छ है, यो पुल्लीबाट हेर है त, अनि यहाँ दुईटा डोरी, यो डोरीमा आउने टेन्सन र यो डोरीमा आउने टेन्सन यो दुईटै डोरीमा आउने टेन्सन बराबर हुन्छ यी T1 T1। के कुरा बुझ्नु पर्यो भने यहाँ यो रोपमा जुन टेन्सन आउँछ सर्र घुम्दा यहाँ पनि त्यही टेन्सन, यहाँ पनि त्यही टेन्सन, त्यही भएर यो रोपमा आउने टेन्सन T1 हो भने सर्र घुम्दा यहाँ पनि T1, यहाँ पनि T1 लेखिदिएको छ, यो पनि T1, यो पनि T1। यो पुल्ली C को है हो, यसको फ्री बडी डायग्राम हो यो पुल्ली C को। अनि दुईटा टेन्सन, अनि यो माथिको दुईटा टेन्सन र यो टेन्सन बराबर हुन्छ, तर यो पुल्ली C को जुन तल आउने टेन्सन हुन्छ त्यो कुनसँग बराबर हुन्छ, तलको डोरीसँग। यहाँ आउने टेन्सन र यहाँ आउने टेन्सन त बराबर हो नि, त्यही भएर पुल्ली C बाट तल T1 तल T2 है, यो T1 होइन यो T2 हो, यो T2 किनभने यो डोरीमा त एउटै टेन्सन लाग्छ नि त, यो C र B को बिचमा त एउटै टेन्सन लाग्छ, त्यही भएर T2, यो T2 बनाऊ। अनि माथिका चाहिँ T1 भयो, यो बराबर भयो है त। सो ब्लक ए को लागि फ्री बडी डायग्राम बनाउँदा, ब्लक ए को लागि फ्री बडी डायग्राम हेर त, ब्लक ए कस्तो छ, यहाँनिर कतै छ ब्लक ए, ल ब्लक ए यसरी छ है। ब्लक ए भनेको त यो हो नि, यसको वेट जहिले पनि ब्लक ए को डाउनवर्ड लाग्छ, नर्मल रियाक्सन माथि लाग्छ n, अनि यता लाग्छ के टेन्सन लाग्छ नि, टेन्सन त यहाँ जहिले पनि अवे फ्रम भनेको छु मैले, टेन्सन T1, किनभने यो एउटै डोरी हो यी T1 को भने यसको एक्सिलरेसन कता हुन्छ, यमे ए यता जाने भयो। अब हेर त, यसमा फ्री बडी डायग्राम बनाउँदाखेरि fx बराबर यमे टेन्सन T1 राइट पोजिटिभ,
अनि यम ए भयो, एफ बराबर यम इक्विलिब्रियम इक्वेसन लगाउनु पऱ्यो, डाइनामिकै इक्विलिब्रियम लगाउनु पऱ्यो, स्ट्याटिक लगाउनु पाइएन किन भन्दा एक्सिलरेसनको कुराहरू छ यहाँ। T1 बराबर यम ए भयो यहाँ है त। अब यहाँबाट एउटा रिलेसन आयो T1 को। फेरि ब्लक बीमा जाऊ, यो ब्लक बीमा पनि फेरि के गरौँ, मोसन डाइरेक्सनलाई पोजिटिभ मान, WB तल आयो यी माइनस T2, यसको लागि मात्रै हेर्दैछु, माइनस T2 बराबर MBAB, यहाँबाट MBG माइनस T2 बराबर MBAB गर्ने, मास अफ बी यो दिएको छ 300 केजी दिएको छ ब्लक बी को, इन्टु 9.81 माइनस T2 बराबर मास अफ बी 300 इन्टु एबी, यहाँबाट T2 र एबी को रिलेसन पनि आयो। अब पुल्ली सी को पनि फ्री बडी डायग्राम बनाऊ। पुल्ली सी भनेको कुन हो त नि, पुल्ली सी भनेको यो बीचको सानो, यहाँ पनि पुल्ली छ नि, यो तिमीहरूको क्वेसन हेऱ्यौ भने यो ठुलो दिएको हुन्छ है, अलिकति यहाँ ठुलो छ भनेपछि हेर त यो पुल्ली सीमा यो जुन टेन्सन T2 बराबर, यो T2 बराबर माथिको दुईटा T1 हुने भयो नि, पुल्ली सी त यस्तो छ नि, यो T2 भयो भने यो T1 माथिको किन T1 तलको किन T2, तलको टेन्सन तलको ब्लकले गर्दा आउँछ, माथिका दुईटा टेन्सन माथिको ब्लकको कारणले गर्दा आउँछ। माथिको ब्लकमा यो डोरीमा जति टेन्सन आयो त्यति दुईटै डोरीमा बराबर टेन्सन हुन्छ, त्यही भएर हेर त 2T1 बराबर T2 हो। 2T1 बराबर T2, 2T1 बराबर 2T भन्ने एउटा इक्वेसन भयो यहाँबाट। अब 1 र 2 बाट भ्यालु चाहिँ 3 मा राख्दाखेरि के भयो त, एबी र एए को इक्वेसन यहाँ आयो है त। अब यहाँ ध्यान दिनु पर्यो कि एए भनेको चाहिँ कति छ माथि 2AB छ, त्यो माइनस चाहिँ राख्ने होइन यहाँ। माइनस भनेको जस्ट के हो त, जस्ट फर डिरेक्सनको लागि, नोटेसनको लागि मात्रै हो, माइनस नराख्ने, झुकिनु भएन, माइनस नराख्ने। एए भनेको माइनस 2AB गर्दाखेरि यहाँबाट के आयो त, एक्सिलरेसन अफ एबी आयो, माइनस नराख्ने, त्यो जस्ट रिलेसनको लागि मात्रै हो, माइनस राख्नु भएन। एए बराबर 2AB हो है, 2AB चाहिँ राख्नु पर्यो, 2AB यहाँ राख्नु पर्यो है त, ठिक छ। अब यहाँबाट एबी को एक्सिलरेसन आयो, त्यहाँबाट 2 इन्टु एबी भनेको एए हो, यहाँबाट अर्को एक्सिलरेसन आयो, अनि माथि लगेर टेन्सनको इक्वेसनमा राख्यो भने T2 पनि आयो, T1 पनि आयो। हामीले यसरी चाहिँ के गर्छौँ त, एक्सिलरेसन र टेन्सन निकाल्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। फेरि अगाडि बढौँ ल, सेम तरिकाको क्वेसन छ यहाँ, तर झुक्किनु भएन कि यो इन्क्लाइन छ, एउटा इन्क्लाइन छ र यो सर्फेसमा के दिएको छ त, कोएफिसिएन्ट अफ फ्रिक्सन दिन्छ, त्यो पनि दुईटा दिएको छ यहाँ झुकाउनलाई, एउटा स्ट्याटिक कोएफिसिएन्ट अर्को काइनेटिक फ्रिक्सन। अब हामीले एक्सिलरेसनको कुरा गरिसके पछाडि के हुन्छ त भने, यो त काइनेटिक भइसक्यो, हिँडिसक्यो, एक्सिलरेसनको कुरा भइसक्यो, स्ट्याटिक फ्रिक्सन राख्ने होइन कि काइनेटिक कोएफिसिएन्ट अफ फ्रिक्सन राख्ने हो। काइनेटिक कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको 0.25 चाहिँ युज गर्नु पर्यो है, त्यो कुरा झुक्किनु भएन हामी। अब हेरौँ त, अब त्यस पछाडि यहाँ त पुल्ली आर फ्रिक्सनलेस भनेको है, पुल्ली चाहिँ फ्रिक्सनलेस हो, माथि चाहिँ के हो, सर्फेसमा चाहिँ फ्रिक्सन छ भनेको छ कि, फेरि सर्फेसमा पनि छैन भनेको भए फ्रिक्सन फोर्स हामीले युज गर्नु परेन। अब ध्यान देऊ, अब यसमा पनि टेन्सन र के निकाल भनेको छ क्वेसनले, एक्सिलरेसन, यहाँ पनि सेम हो है त। यो पनि एकदम अत्याधिक इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। यो इन्क्लाइन सर्फेस छ, 15 डिग्रीमा दिएको छ, सेम तरिकाले हेरौँ न। अब हाम्रो के हुने भयो त रिलेसन, यहाँ पनि XA बराबर 2XB बराबर कन्स्ट्यान्टै हुन्छ। यो कन्स्ट्यान्ट निकालेको कसरी आयो भनेर बुझिँदैन भने मेरो अर्को अगाडिको भिडियोमा भनौँ, मैले त्यहाँ मास एन्ड पुल्ली सिस्टमको मजाले कसरी आउँछ निकालिदिएको हुन्छु। हो, यहाँ पनि पुल्ली हुन्छ, यो यति डोरीको लेन्थ एउटा XA भयो, यहाँदेखि यति डोरीको लेन्थ भनेको चाहिँ XB माइनस यति XB ड्यास हो नि, यो भनेको कन्स्ट्यान्टै भयो। XB माइनस कन्स्ट्यान्ट भन्नु नै जति भ्यालुबाट कन्स्ट्यान्ट घटायो भने चाहिँ के हुन्छ, त्यही भ्यालु आउँछ भनेपछि एउटा XB यहाँ आउँछ, अर्को XB यहाँ हुन्छ कि। यो कुरा चाहिँ बुझ्यौ होला भन्ने चाहिँ मेरो एजम्सन हो है त। XA बराबर 2XB बराबर कन्स्ट्यान्ट, अनि यो VA बराबर माइनस 2VB भयो, यसलाई डेरिभेटिभ गर्दाखेरि कन्स्ट्यान्टको डेरिभेटिभ 0, अनि VB लाई उता लग्ने, अनि फेरि एक्सिलरेसन अगेन डेरिभेटिभ गर्दा यस्तो रिलेसन आयो, जति बेला नि यही रिलेसन हुन्छ। अब हेरौँ त, अब फ्री बडी डायग्राम बनाउँदा एकदमै ध्यान दिनु पर्यो। मैले सजिलोको लागि तिमीहरूलाई एकदम सजिलो हुन्छ भनेर एकै ठाउँमा के गरिदिएको छु त, यो फ्री बडी डायग्राम चाहिँ बनाइदिएको छु, ध्यान दिएर हेर्ने है त। यो ब्लक ए, यो ब्लक एमा पहिला के हुन्छ हेरौँ त, वेट त जहिले पनि भर्टिकल्ली डाउनवार्ड लाग्थ्यो नि, भर्टिकल्ली डाउनवार्ड लाग्थ्यो। यो 15 डिग्री छ भनेपछि यहाँ के हुन्छ, यो पनि 15 डिग्री हो नि, यो त +2 मै पढेको, यो रिजल्भ गरेर एङ्गल निकाल्न सकिहाल्छौँ।
भनेपछि यो के हो डब्लु कस 15 डिग्री हो। यसको कसमा रिजल्भ गर्दा चाहिँ यसमा आउने भयो। डब्लु भनेको एमजी कस 15। नर्मल रियाक्सन जहिले पनि भर्टिकल्ली अपवर्ड लाग्छ। नर्मल रियाक्सन यहाँ लाग्यो एन लेखेँ मैले यसलाई। यो डोरीमा यहाँ टेन्सन आउँछ, यो टेन्सन T1 ले जनायो यहाँ। अनि यो डब्लु कस 15 भनेको यो कम्पोनेन्ट भयो भने यसको होरिजेन्टल कम्पोनेन्ट पनि लाग्छ अर्को डब्लु साइन 15 लाग्छ। दुईटा कम्पोनेन्ट हुन्छ नि त वेटको त। यो ब्लकमा चाहिँ यो इन्क्लाइन सर्फेसमा वेट छ भने वेट डब्लु भयो भने यता के हो डब्लु कस थीटा, यो थीटा हुन्छ है। अनि यो कम्पोनेन्ट के हुन्छ डब्लु साइन थीटा हुन्छ। डब्लु साइन थीटा भनेको यता गयो एमजी साइन थीटा भने एसिलेसन डाइरेक्सन के हो कता हो त यता हो नि। यता भनेको एमए भनेको एसिलेसन डाइरेक्सन यता भयो। तर फ्रिक्सन पनि छ नि यहाँ। फ्रिक्सन फोर्स कहिले कता लाग्छ मोसनको अपोजिट डिरेक्सनमा जहिले पनि यता लाग्छ। यता लाग्यो। यता भनेको फ्रिक्सन फोर्स एफएफए लाग्यो, त्यो भनेको म्यु के इन्टु एन हो। म्यु एन भनेको फ्रिक्सन फोर्सको भ्यालु हो। अब यो भयो। अब यही टेन्सन यहाँ आउने टेन्सन नै कहाँ आउँछ यो डोरीमा र यहाँ आउने टेन्सन यो डोरीमा र यो डोरीमा आउँछ। त्यही भएर यहाँ T1 लाग्छ भने यही T1 यहाँ आउने भयो, यही T1 यहाँ आउने भयो, घुमेर यही T1 यहाँ आउने भयो है। यसरी बुझ्नु पर्यो। त्यो माथिको पुल्ली भयो। फेरि यही T1 यहाँ आउने भयो, यही T1 यहाँ आउने भयो। पुल्ली सी भनेको यहाँ छ है, यहाँ यही T1 यहाँ आउने भयो। तर पुल्ली सीलाई हेऱ्यौ भने यो सी पुल्लीलाई हेऱ्यौ भने त यहाँ आउने टेन्सन एउटा, यहाँ र यहाँ आउने टेन्सन अर्को। तर माथिको दुईटा टेन्सन बराबरी T1 तलको T2। अनि अब बी ब्लकको फ्री बडी डायग्राम हेर त। मास अफ बी तल वेट तल T2 भनेको यहाँ आउने टेन्सन हो नि यो T2। बी ब्लकको फ्री बडी डायग्राम बनाउँदा जहिले पनि टेन्सन अपवर्ड। टेन्सन जसको बनाउँछौ त्यो अवे फ्रम। जस्तो पुल्लीमा टेन्सन बनायो भने हेर त यो अवे फ्रम छैन त T2, यतिलाई हेर्नु पर्यो। फेरि यसको लागि टेन्सन बनायो भने अवे फ्रम भएन त जहिले पनि अवे फ्रम। अब सक्यो। यति फ्री बडी डायग्राम बनाउन जानिसकेपछि एन्सर हाम्रो सक्यो। अब एक्चुअल मोसन डाइरेक्सनलाई पोजिटिभ एफएक्स बराबर एमएक्स, एफएक्स बराबर एमएक्स। एक्चुअल मोसन डाइरेक्सनलाई पोजिटिभ। मोसन डाइरेक्सन त इन्क्लाइनमै छ नि, सो यही डाइरेक्सनलाई पोजिटिभ मान्दिने के इन्क्लाइनलाई नै पोजिटिभ मान्दिन चाहिँ पाइन्छ। भनेपछि T1 नै एक्स डिरेक्सन हो, यही भन्नु नै एक्स डिरेक्सन हो भनेर मानेको के अहिले। त्यही भएर T1 रिजल्भ गर्नु परेन यस्तो भएपछि, यही डाइरेक्सनलाई पोजिटिभ मान्न पाइयो। प्लस एमएजी साइन 15 एमजी साइन 15 पनि होरिजेन्टल लागिरहेछ। होरिजेन्टल भनेर यस्तो होरिजेन्टल होइन कि इन्क्लाइन लाइनले होरिजेन्टल मानिरहेछौँ अहिले, त्यो कुरा ध्यान दिनु पऱ्यो है त। एमजी साइन 15 माइनस फ्रिक्सन फोर्स भनेको नेगेटिभ एक्सतिर छ, त्यही भएर माइनस एफए। अनि एसिलेसन राइटवार्ड छ, अरू फोर्स छैन नि त लेफ्टतिर। अब इक्वल टु 0 गर्न पाइएन कि एमए गर्नु पऱ्यो, मास अफ ए इन्टु एसिलेसन अफ ए। यहाँबाट भ्यालु राख्देऊ त। अब फ्रिक्सन फोर्स एफए भनेको के हो त, फ्रिक्सन फोर्सको फर्मुला के हो म्यु एन हो नि फर्मुला त होइन र। एन भनेको नर्मल रियाक्सन हो अनि म्यु भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन हो। यहाँ चाहिँ काइनेटिक फ्रिक्सन राख्नु पर्यो माइनस माइनस म्यु के इन्टु एन भनेको के हुन्छ नर्मल रियाक्सन भनेकै यो बराबर यो हुन्छ कि हुँदैन त, त्यो बराबर त्यो हुन्छ। कसरी समेसन एफआई बराबर एमएवाई भन्ने इक्वेसन लगाऊ। माथि गएको डाइरेक्सनलाई पोजिटिभ माना, नर्मल यो नर्मल फोर्स एन माथि गयो माइनस एमजी कस 15 तल आयो। वाई डाइरेक्सनमा एसिलेसन छैन भनेपछि 0 भयो कि डाइरेक्ट। त्यही भएर एन बराबर के हुन्छ त एमजी कस 15 आउँछ यहाँबाट। एन बराबर एमजी कस 15 अगाडि म्यु के भनेको म्यु एन भनेको हाम्रो फर्मुला हो बराबर 100 इन्टु एए भयो यहाँबाट। यहाँबाट एउटा इक्वेसन तिमीहरूले निकाल्नु पर्यो, निकाल्यौ। फेरि अब ब्लक बी को पनि के गरौ इक्विलिब्रियम इक्वेसन मोसन डाइरेक्सन पोजिटिभ बनाइदेऊ। एमबिजी वेट तल लाग्यो माइनस टेन्सन माथि लाग्यो इक्वल टु एसिलेसन यता लाग्छ एबी को इक्वल टु एमबी एबी। यहाँबाट अर्को इक्वेसन आयो। एबी को भ्यालु के हो AA/2, एबी बराबर AA/2। नेगेटिभमा राख्ने होइन, अगाडि नै भनेको छु मैले। ए भनेको के हो त 2 इन्टु एबी भनेर हामीले रिलेसन माथि नै निकालेको होइन त। तर नेगेटिभ चाहिँ नराख्ने, झुकिनु भएन, नेगेटिभ चाहिँ नराख्ने। अब पुल्ली सी को पनि फ्री बडी डायग्रामबाट गर्दाखेरि दुईटा T1 बराबर T2 यो बराबर हुन्छ पुल्लीको पनि। यहाँबाट यति आयो। यसलाई चाहिँ इक्वेसन सेकेन्डबाट हेरेर
यहाँ सल्भ गऱ्यौँ भने के हुन्छ त एक्सिलरेसन पनि आयो, T1 T2 AB सबै आयो। अब हामीले यो सल्भ गर्न सक्छौँ। यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन अन्तर्गत पर्दछ। इन्क्लाइन यसरी दिएको हुन्छ, दुईटा कोफिसिएन्ट अफ फ्रिक्सन दिएको हुन्छ, त्यसमा काइनेटिक राख्नुपर्छ, अदरवाइज काइनेटिक मात्रै एउटा दिन्छ त्यो पनि हेर्नुपर्छ। कुनै पनि सर्फेसमा फ्रिक्सन छैन भन्यो भने फ्रिक्सन गर्नै त्यसको भ्यालु राख्नै परेन, त्यो कुरा हेर्नु पर्यो। दुईटा सर्फेस जोडिएको हुन्छ भने त्यसमा फ्रिक्सन आउँछ, एउटा कुरा ध्यान दिनुपर्ने कुरा त्यही हो। अरू एज इट इज भइहाल्यो, सल्भ गरौँ, यति एन्सर निकाल्यौँ है त। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट क्वेसनमा छौँ हामी। यो पनि एकदमै धेरै पटक सोधेको क्वेसन हो, हेरौँ त। द रिजल्टेन्ट एक्सटर्नल फोर्स एक्टिङ अन 2 kg पार्टिकल, मास दियो m दियो है, इज फोर्सको भेक्टर फर्ममा फोर्स दियो। यो भेक्टर फर्ममा फोर्स दिनु भनेको चाहिँ यसको x कम्पोनेन्ट पनि छ, y कम्पोनेन्ट पनि छ, z कम्पोनेन्ट पनि छ, तीनटा कुरा हेर्नु पर्यो। अब वेयर t इज द टाइम मेजर्ड इन सेकेन्ड, द पार्टिकल इज एट रेस्ट, एट ओरिजिनमा चाहिँ रेस्टमा छ अरे पार्टिकल, वेन t इज इक्वल टु 0, टाइम t इज इक्वल टु 0 मा चाहिँ रेस्टमा छ भन्न खोजेको। डिटरमाइन द एक्सिलरेसन कम्पोनेन्ट निकाल्नु पर्यो, कसको? पार्टिकलको। द भेलोसिटी कम्पोनेन्ट vy इन द कोअर्डिनेट y अफ द पार्टिकल एट अ इन्स्ट्यान्ट अफ 4 सेकेन्डमा त्यसको पोजिसन कहाँ हुन्छ, त्यसपछि भेलोसिटी कति हुन्छ र एक्सिलरेसन कम्पोनेन्ट कति हुन्छ निकाल भन्यो, तर y कम्पोनेन्ट मात्रै। भनेपछि वाट डु यु मिन बाई प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम, यो हामीले सल्भ गरिसकेका छौँ, माथि थ्योरीमै छ। अब हेरौँ त, फोर्सको हामीलाई रिलेसन दियो भने जहिले पनि भेक्टर फर्ममा दिँदा fxi, i को टर्म, fyj, j को टर्म, fzk, k को टर्म, भनेपछि त x, y, z तिनटै फोर्सहरू छ रहेछ नि त यहाँ, होइन र? तर हामीलाई के थाहा छ त, हेरौँ न, सिम्पल, F बराबर ma हो, y कम्पोनेन्ट निकाल भनेको छ। y कम्पोनेन्ट निकाल भनेपछि यहाँबाट y को कम्पोनेन्ट मात्रै हेर्ने हो। हामीलाई क्वेसनले z भन्ला, x भन्ला, x भन्यो भने x को तान्ने, z भन्यो भने z को तान्ने। तर अहिले यहाँबाट fx भनेको 12t, यहाँबाट कम्पेयर गऱ्यौँ भने, योसँग कम्पेयर गऱ्यौँ भने, अनि fy भनेको चाहिँ -24, यो fxi प्लस fyj प्लस fzk हुन्छ है, र कम्पेयर गऱ्यौँ भने fy भनेको -24t स्क्वायर अनि fz भनेको -40t³ भयो है त। अब हामीलाई त y कम्पोनेन्ट मात्रै हेर्नु छ, किन भन्दा सबै y कम्पोनेन्ट सोधेको छ। x, y, z तिनटै कम्पोनेन्ट सोध्यो भने तिनटैलाई एनालाइसिस गर्नुपर्छ, झुक्किनु भएन। अब fy भनेको -24t स्क्वायर भनिसके पछाडि यहाँबाट fy भनेको अब may हो कि होइन त, हो। भनेपछि फोर्सबाट may मास छ, फोर्स पनि छ भने ay निकाल्न सकिने रहेछ भन्ने कुरा झुकिनु भएन। अनि जब ay आउँछ, ayबाट चाहिँ हामीले फेरि भेलोसिटी पनि निकाल्न सकिन्छ भन्ने कुरा पनि झुकिनु भएन। भेलोसिटीबाट फेरि पोजिसन आउँछ भन्ने कुरा पनि झुकिनु भएन। त्यसरी नै निकाल्दै जाने हो। अब हेरौँ त, may बराबर -24t स्क्वायर भयो, f बराबर ma हो, ay बराबर -24/t स्क्वायर बाई 2, मास भनेको 2 kg त, त्यही भएर मैले 2 गरेँ। ay भनेको -12t स्क्वायर भयो। कति सेकेन्डमा y कम्पोनेन्ट निकाल भनेको छ? 4 सेकेन्डमा भनेको छ भने 12t स्क्वायर, t को ठाउँमा 4 राख्देऊ, 192, y कम्पोनेन्ट भएर j असाइन गरिदिने, j को युनिट भेक्टर हो। यहाँबाट के आयो त, एक्सिलरेसन आयो। एउटा एन्सर आइसक्यो। अब हामीलाई एक्सिलरेसनबाट भेलोसिटीको कम्पोनेन्ट निकाल y कम्पोनेन्ट भनेको छ कि। सो ay हामीलाई दिएको छ t को टर्ममा -12t स्क्वायर, हामीले निकालेको हो नि त ay भनेको त -12t स्क्वायर। अब यहाँबाट के निकाल्नु पर्ने छ? भेलोसिटी। एक्सिलरेसनलाई विथ रेस्पेक्ट टु टाइमले डेरिभेटिभ गऱ्यो भने त भेलोसिटी आउँछ नि त, dv/dt भनेको चाहिँ -12t स्क्वायर, यो आउँछ। अब यहाँबाट के भन्न सकियो भने dvy लाई यता राख्ने, -12t स्क्वायर dt लाई उता राख्ने र के गरिदिने, इन्ट्रिग्रेसन गरिदिने। इन्ट्रिग्रेसन गऱ्यौ भने के आउँछ त, अब vy आउने भयो। यसलाई इन्ट्रिग्रेसन गर्दा के हुने भयो त, यसलाई इन्ट्रिग्रेसन गरौँ, यहाँ माथि छ, इन्ट्रिग्रेसन गर्दा vy बराबर -12t³/3 प्लस c1, कन्स्ट्यान्ट त आउँछ, लिमिट इन्ट्रिग्रेसन गर्दाखेरि जहिले पनि कन्स्ट्यान्ट आउने भयो। यसलाई इन्ट्रिग्रेसन गर्दाखेरि के हो त, -12t³/3 हुने भयो। अब कन्स्ट्यान्टको भ्यालु के गर्ने, जहिले पनि कन्स्ट्यान्टका भ्यालुहरू इनिसियल कन्डिसन अथवा गिभन कन्डिसनबाट निकाल्ने हो भनेछु मैले। अब यहाँ हेर त, t र v को रिलेसन थाहा भयो भने त कन्स्ट्यान्ट c1 को भ्यालु आउँछ। t र v को रिलेसन के हो त, हेर है, t = 0 हुँदाखेरि पार्टिकल रेस्टमा छ, ओरिजिनमा छ भनेपछि त भेलोसिटी 0 रहेछ नि त। t = 0 हुँदा भेलोसिटी 0 रहेछ, हामीलाई थाहा छ, गिभन कन्डिसन। अब
टी को भ्यालु पनि 0, भी को भ्यालु पनि 0 यहाँ राखिदेऊ भने C1 बराबर के आयो 0 आयो। C1 को इक्वेसन ब्याकमा फर्काइदेऊ, यसमा लगेर राख। Vy भनेको -40 क्युब भयो यहाँ। भनेपछि अब भेलोसिटी कति सेकेन्डमा 4 सेकेन्डमा निकाल भनेको छ। Vy 4 सेकेन्डमा यति आयो। y एक्सिस भनेको चाहिँ जे असाइन गरिदिएको छ यहाँ, यसको एन्सर आयो। फेरि जब Vy बराबर -40 क्युब छ, Vy बाट फेरि पोजिसन पनि निकाल भनेको छ नि त। कोअर्डिनेट y भनेको पोजिसन अफ y भन्न खोजेको, पोजिसन अफ पार्टिकल भन्न खोजेको। यो कति सेकेन्डमा 4 सेकेन्डमै भनेको छ। भेलोसिटी थाहा छ भने पोजिसन निकाल्न सकिँदैन र सकिन्छ। अब Vy बराबर के हो भन त, dy/dt होइन र, dy/dt बराबर -40 क्युब भएन। यता dy लाई यता राखिदेऊ, -40 क्युब/dt, -40 क्युब dt उता राख अनि इन्टिग्रेसन गरिदेऊ। यसलाई अब इन्टिग्रेसन गरिदेऊ, यस्तो भयो। यसलाई इन्टिग्रेसन गर्दा यस्तो भयो। अर्को कन्स्ट्यान्ट आउने भयो नि त यहाँ C2। यो कन्स्ट्यान्ट कसरी गिभन कन्डिसनबाट, गिभन कन्डिसनमा यो y भनेको त पोजिसन हो, t भनेको टाइम हो। t इक्वल टु 0 मा ओरिजिनमा छ भनेपछि त y इक्वल टु 0, t इक्वल टु 0 मा y इक्वल टु 0 छ। त्यही भएर C2 को भ्यालु पनि के छ 0 छ। यसरी बुझ्नु पर्यो है त। C2 को भ्यालु पनि 0 आयो। यसलाई इक्वेसनमा यहाँनिर लगेर फर्काउँदाखेरि y बराबर t को पावर 4 हो, -t को पावर 4। 4 सेकेन्डमा चाहिँ y कम्पोनेन्टको कोअर्डिनेट निकाल भनेको छ। 4 सेकेन्डमा -256। y एक्सिसको युनिट भेक्टर j हो, त्यही भएर मैले यहाँ j असाइन गरेँ। यसरी हामीलाई j y एक्सिसको चाहिँ भेलोसिटी, एसिलेरेसन र के आयो त कोअर्डिनेट निकाल्न सक्यो। यस्तै क्वेसनमा फेरि अरू क्वेसन थपेर x कम्पोनेन्ट निकाल भन्यो भने यो 12t बाट सुरु गर्नु पर्यो। y कम्पोनेन्ट हामीले निकालिसक्यौँ, z कम्पोनेन्ट पनि निकाल्न भन्छ, अथवा सबै कम्पोनेन्ट निकाल भनेर 10 मार्क्सको क्वेसन यसरी डाइनामिक्समा पनि दिन सक्छ है त। सो ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यस्तो टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्न चाहिँ सक्छौँ है त। ल अब डाइनामिक्स यति भइसकेपछि हामीले धेरैभन्दा धेरै क्वेसनहरू हामीले यहाँबाट सल्भ गर्न सक्छौँ। अब डाइनामिक्सको थ्योरीहरू र होल अप्लाइड मेकानिक्सको थ्योरीहरू चाहिँ तपाईहरुलाई डिटेलमा चाहिन्छ, यो न्युमेरिकलहरू म्याक्सिमम न्युमेरिकल चाहिन्छ भने मेरो बुक पनि छ, त्यो बुकबाट तपाईहरुले हेर्न सक्नुहुन्छ है। अब यति भइसकेपछि डाइनामिक्समा म्याक्सिमम क्वेसनहरू धेरै 20-30 वटा क्वेसनहरू हामीले सल्भ गर्न सक्छौँ, किन भन्दा यही पेरिफेरीमा रहेर यस्तै प्रकृतिका क्वेसनहरू चाहिँ दिन्छ। तर डाइनामिक्स भेग छ, एकदमै धेरै क्वेसनहरू चाहिँ सोध्छ डाइनामिक्समा, त्यही भएर धेरै प्रकारका क्वेसनहरू पनि तपाईहरुले चाहिँ हेर्नु पर्यो। अनि यति हेरिसकेर यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न, लाइक शेयर गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै आजलाई यो डाइनामिक पोर्सन चाहिँ यति नै। हस्, थ्यांक यू।